यो मोडिफाई गर्न पनि सक्दैन। सो पहिलो क्वेसन थियो ग्रुप सेक्सन ए को, संविधानवाद भनेको के हो, संविधान र संविधानवाद बीचका भिन्नता छुट्याउनुहोस्। वाट डु यु मिन बाई कन्स्टिट्युसनलिजम, डिफ्रेन्सिएट कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम। सो फर्स्ट अफ अल चाहिँ के हो भन्दाखेरि हजुरहरूले एन्सर लेख्दाखेरि चाहिँ के चाहिँ विचार गर्नुपर्छ भन्दाखेरि क्वेसनले के मागेको छ। सो क्वेसनले के मागेको छ र क्वेसनको अङ्कभार कति छलाई पनि विचार गर्नुपर्छ। त्यो आधारमा चाहिँ तपाईँहरूले एन्सर लेख्नुभयो भने आफ्नो एन्सर्सलाई चाहिँ लिमिट गर्न सक्नुहुन्छ हजुरहरूले। सो एन्सर लेख्दाखेरि चाहिँ त्यो क्वेसनले के मागेको छ त्यसको आधारमा एउटा सानो एउटा टाइटल फर्म चाहिँ गर्नुहोस्। त्यो गर्दाखेरि चाहिँ त्यो एन्सर चाहिँ केमा छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। जस्तो हरेक कुराको हामी हेडिङ राख्छौँ नि, त्यस्तै गरी अब टर्म पेपर लेख्दाखेरि तपाईँहरूले हेडिङ राख्नुहुन्छ हो, त्यस्तै यो एन्सर लेख्दाखेरि पनि हजुरले चाहिँ हेडिङ चाहिँ एउटा होल एन्सरको चाहिँ एउटा टाइटल लेख्नुहोस्। जस्तो यसमा के गरेँ मैले भन्दाखेरि वाट डु मिन बाई कन्स्टिट्युसनलिजम, डिफ्रेन्सिएट कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजममा कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम अ कन्सेप्चुअल डिफरेन्स भनेर एउटा टपिक लेखेँ। त्यसपछि एउटा ओपनिङ स्टेटमेन्ट जस्तो ओपनिङ प्याराग्राफ जस्तो लेख्नुहोस्, जहाँ चाहिँ दुईटा जुन सब क्वेसन्सहरू छ त्यसलाई लिङ्क गरेर एउटा इन्ट्रोडक्टरी प्याराग्राफ लेख्नुभयो भने चाहिँ त्यो एन्सर्सले चाहिँ के दिइरहेको छ, यो एन्सर चाहिँ केमा हो भन्ने कुरा चाहिँ त्यहाँबाट इन्ट्रोडक्टरी एउटा इन्ट्रोडक्सन प्याराग्राफबाट चाहिँ प्रष्ट हुन्छ। जस्तो यहाँ मैले के लेखेँ, कन्स्टिट्युसन एन्ड कन्स्टिट्युसनलिजम आर सिमिलर इन इसेन्स बट डिफर इन देयर मिनिङ्स, दे आर ओभरल्यापिङ कन्सेप्ट्स, हाउएभर इन जेनरल द फर्स्ट वान इज द written body of rules, laws, while the second one is the complex of governance. With this purview, meaning of constitutionalism and the differences between constitution and constitutionalism is discussed below. भनेर लेखेँ मैले। So the first part of the question, meaning of constitutionalism. अब यसमा चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि एउटा सर्ट डेफिनेसन दिनुहोस्, त्यसपछि त्यसको फिलोसफी अथवा त्यो कन्सेप्ट चाहिँ कहाँबाट आयो, ओरिजिनेट कहाँबाट भयो भनेर सर्टली एउटा लाइनमा लेख्नुहोस्। त्यसपछि कसैले त्यसको बारेमा डिफाइन गरेको छ अथवा कुनै लले त्यसको बारेमा के डिफाइन गरेको छ त्यो लेख्नुहोस्। त्यसरी चाहिँ आफ्नो अब मार्क्स कति छ त्यो आधारमा मिनिङ अफ कन्स्टिट्युसनलिजम अथवा के सोधेको छ त्यो चाहिँ लेख्नुहोस् है। मैले यहाँ कसरी लेखेँ भन्दाखेरि Constitutionalism is a doctrine that governs the legitimacy of the action of the government and is a philosophy stating constitutional supremacy. While the idea of constitutionalism is often associated to the political philosophy of John Locke, many scholars have defined constitutionalism in different perspectives. So त्यो आधारमा चाहिँ मैले ओपनिङ दिएँ र यता म्याक्लेवेन भन्ने एकजना स्कलरले चाहिँ कन्स्टिट्युसनलिजमलाई डिफाइन गरेका छन् एज अ लिगल लिमिटेसन अन गभर्मेन्ट एन्ड एन्टिथेसिस अफ आर्बिट्ररी रुल अपोजिट टु डेस्पोटिक गभर्मेन्ट एन्ड अ गभर्मेन्ट अफ विल इन्स्टेड अफ ल भनेर। सो अब यहाँ हिलारी बार्नेटले चाहिँ यो की एलिमेन्ट्स चाहिँ के हुन्छ त कन्स्टिट्युसनलिजम भनेर भन्नुभएको रहेछ। तथापि यो चाहिँ होल कन्स्टिट्युसनलिजमलाई चाहिँ यसले बुझ्न सकिँदैन, किनकि यसका धेरै एलिमेन्ट्स अरू एलिमेन्ट्सहरू पनि छन्। तर एउटा सर्टकट मिनिङ बुझाउनको लागि चाहिँ यसले के एलिमेन्ट्सलाई चाहिँ आत्मसात गर्छ भन्ने कुरा चाहिँ यसरी देखाउँदाखेरि राम्रो हुन्छ है त। लिमिटेसन अफ गभर्मेन्ट, सेपरेसन अफ पावर, रिजनेबल एन्ड अकाउन्टेबल गभर्मेन्ट आर द की एलिमेन्ट्स। अब यति सकिसकेपछि चाहिँ डिफ्रेन्समा आयो। डिफ्रेन्स लेख्नु अगाडि चाहिँ अब एउटा सानो हेडिङ जस्तो दिन सकियो। त्यसले गर्दाखेरि हामीलाई एन्सर त्यो क्वेसनले दुईटा मल्टिपल क्वेसन्सहरू सोधेको हुन्छ नि त, त्यहाँ सब क्वेसन्स त्यसलाई छुट्याउनलाई र एन्सरलाई चाहिँ अलिक स्ट्यान्डर्डाइज देखाउनलाई पनि मद्दत गर्छ। सो यसरी छुट्याएर यहाँ मैले डिफ्रेन्सेस लेखेको छु। हाम्रो अङ्कभार कति छ यहाँ, 3 मार्क्स फर डिफ्रेन्सेस छ। सो मैले 6वटा जति डिफ्रेन्स लेखेको छु। तपाईँहरूले 5-6वटा डिफ्रेन्स लेख्न सक्नुहुन्छ है। जस्तो 2 मार्क्सको क्वेसन छ भने सकेसम्म 4वटासम्म पोइन्ट बनाउन तपाईँहरूले खोज्नुभयो भने चाहिँ राम्रो हुन्छ। ग्राभिटी अफ दि आन्सर्स पनि देखिन्छ त्यहाँबाट, चाहिँ कन्टेन्ट पनि देखिन्छ, प्लस बुझेर लेख्नु होला। अब डिफ्रेन्सेसमा चाहिँ के छ भन्दाखेरि मैले यसरी प्यारामिटर कुन कुन आधारमा चाहिँ डिफ्रेन्ट छन् त यी भनेर देखाएको छु। एउटा कलममा चाहिँ प्यारामिटर छ, अर्कोमा कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजम। सो द डेफिनेसन गर्दाखेरि इट इज अ फर्मल डकुमेन्ट आउटलाइनिङ फन्डामेन्टल लज एन्ड प्रिन्सिपल्स गभर्निङ स्टेट एन्ड इट्स अपरेसन। भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ के हो त भन्दाखेरि इट इज अ पोलिटिकल फिलोसफी विच एडभोकेट्स द गभर्नेन्स अफ द स्टेट अकर्डिङ टु द कन्स्टिट्युसन। सो कन्स्टिट्युसन भनेको चाहिँ
इट्स अ फर्मल डकुमेन्ट हो भने कन्स्टिट्युसनलिजम भनेको चाहिँ पोलिटिकल फिलोसफी हो जसले चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसीलाई चाहिँ एडभोकेट गर्छ भनेर फर्स्टमै यो डेफिनेसनले क्लियर पार्छ। अब अर्को के छ भन्दाखेरि कस्तो फर्ममा चाहिँ यो देखिन्छ त भनेर भन्दाखेरि कन्स्टिट्युसन भनेको इट्स स्ट्रक्चरल, यो चाहिँ एउटा फ्रेमवर्क हो, सो इट इज स्ट्रक्चरल। र अब कन्स्टिट्युसनलिजम भनेको चाहिँ इट्स कन्सेप्चुअल एन्ड अल्सो प्रोसिड्युरल। अनि नेचर चाहिँ के हुन्छ भन्दाखेरि सर्भिङ एज अ लिगल फ्रेमवर्क वेदर रिटन अर अनरिटन अर अदर टाइप्स। यसले चाहिँ यो चाहिँ लिगल फ्रेमवर्क हो वेदर रिटन अर अनरिटन भनेदेखि कन्स्टिट्युसनलिजम भनेको चाहिँ डाइनामिक अनि प्रोसिड्युरल इन नेचर, फोकसिङ अन प्रिन्सिपल्स एन्ड प्र्याक्टिसेस एन्ड अपहोल्डिङ कन्स्टिट्युसन। अब पर्पज चाहिँ के हुन्छ भन्दाखेरि इस्टाब्लिसेस स्ट्रक्चर, पावर, प्रोसेस एन्ड ड्युटिज अफ द गभर्मेन्ट एन्ड सिटिजन कन्स्टिट्युसनको। र कन्स्टिट्युसनलिजमले के गर्छ भन्दाखेरि इन्स्योर्स कोअपरेसन एन्ड रेस्पेक्ट टु द कन्स्टिट्युसनल सुप्रिमेसी एन्ड रुल अफ द ल। फोकस चाहिँ के छ कन्स्टिट्युसनको भन्दाखेरि इट इज एक्चुअली द एक्चुअल टेक्स्ट एन्ड प्रोभिजन्स। भने यो कन्स्टिट्युसनलिजम भनेको चाहिँ प्र्याक्टिस र कल्चर अफ कन्स्टिट्युसनल एडहेरेन्स हो भनेर लेख्न सकिन्छ। अब एमेन्डमेन्टको कुरा गर्दाखेरि कन्स्टिट्युसन भनेको चाहिँ फर्मल प्रोसिड्योर, यो कन्स्टिट्युसनल एमेन्डमेन्टको थ्रुबाट गर्न सकिने हो भने चाहिँ कन्स्टिट्युसनलिजम भनेको त्यो एमेन्ड गर्ने कुरै होइन, यो चाहिँ इभल्भिङ इन्टरप्रिटेसनको आधारमा चाहिँ डेभलप हुने कुरा हो भनेर लेखियो यसरी। यसलाई हजुरहरूले अरू पनि डिफ्रेन्सेसहरू लेख्न सक्नुहुन्छ। मैले चाहिँ एन्सर्सलाई लिमिट यसरी गर्नुहोस् भनेर हजुरहरूलाई भने। र हरेक एन्सरको चाहिँ जतिसुकै मार्क्सकै एन्सर भए पनि त्यसलाई चाहिँ टाइटल, इन्ट्रोडक्सन, बडी पार्ट र कन्क्लुजन गरेर चाहिँ एन्सर चाहिँ लेख्ने बानी चाहिँ बसाल्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ एन्सर्सहरू हेर्दाखेरि स्ट्रक्चर्ड पनि देखिन्छ र सबै कुरा समेट्छ पनि। अब कन्क्लुजन चाहिँ कसरी लेख्ने त भन्दाखेरि हाम्रो क्वेसनमा के सोधेको छ, मिनिङ अफ कन्स्टिट्युसनलिजम र डिफ्रेन्सेस सोधेको छ नि त। सो त्यसैलाई आधार मानेर अब कन्क्लुजन लेख्ने कसरी। इन क्रक्स कन्स्टिट्युसन गिभ्स अ लिगल फ्रेमवर्क अफ स्टेट and government, while constitutionalism gives life to such framework. A state has a constitution, but only when the constitutional principles are practiced, true constitutionalism exists. भनेपछि कन्स्टिट्युसन र कन्स्टिट्युसनलिजम आर डिफ्रेन्ट इन मिनिङ्स, तर यिनीहरू चाहिँ साइड बाई साइड जान्छन्। सो एकअर्काको रिलेसनसिप देखाएर चाहिँ यसरी एन्ड गर्न सकिन्छ। अब लेट्स मुभ टु नेक्स्ट क्वेसन। एनी क्वेरी? केही क्वेरी छ भने भन्नुहोस् है। सो अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि सङ्गठित अपराध भन्नाले के बुझ्नुहुन्छ, यसका विशेषतामाथि प्रकाश पार्नुहोस्, सङ्गठित अपराधलाई नियन्त्रण गर्ने कानुनी प्रावधानबारे लेख्नुहोस्। सो सबभन्दा अगाडि के हेर्ने भन्दाखेरि क्वेसन्स चाहिँ कतिवटा टाइपमा, कतिवटा सब क्वेसन्समा चाहिँ डिभाइड भएको छ भन्ने कुरा हेर्नु पर्यो। यहाँ के छ, तीनवटामा डिभाइड छ। एउटा वाट डु यु मिन बाई अर्गनाइज क्राइम, अर्को हाइलाइट इट्स क्यारेक्टरिस्टिक्स, राइट द नेसनल लज डिभाइज टु कन्ट्रोल अर्गनाइज क्राइम इन कन्टेक्स्ट अफ नेपाल। सो एन्सर चाहिँ कसरी लेख्नुहोस् भन्दाखेरि जे क्वेसनले मागेको छ त्यति मात्रै लेख्नुहोस् है। त्योभन्दा धेरै लेख्नतिर लाग्यो भने चाहिँ हामी एकदमै बग्छौँ क्या लेख्दा लेख्दै, अनि लिमिट गर्न सक्दैनौँ। अब अङ्कभार पनि हेर्नुहोस्। अब मिनिङ अफ अर्गनाइज क्राइम 2 मार्क्स, क्यारेक्टरिस्टिक्स 2 मार्क्स, नेसनल लज चाहिँ के छ भनेर भन्दाखेरि 6 मार्क्सको कुरा छ। सो यसको लागि के गर्नु भन्दाखेरि अर्गनाइज क्राइम, क्यारेक्टरिस्टिक्स एन्ड लिगल रेस्पोन्स, यसले हाम्रो यो क्वेसनले मागेको कुरालाई ठ्याक्कै एड्रेस गर्छ क्या यो टाइटलले। सो यसरी टाइटल लेख्नु होला। र यस एउटा ओपनिङ स्टेटमेन्ट, एउटा ओपनिङ प्याराग्राफमा चाहिँ त्यो तीनवटा क्वेसनलाई चाहिँ मिल्ने गरी एउटा सन्दर्भ क्रिएट गर्नुहोस्। जस्तो अर्गनाइज क्राइम इज अ कन्टिन्युइङ क्रिमिनल कन्सपिरेसी ह्याभिङ अर्गनाइज स्ट्रक्चर लेड बाई फेयर एन्ड मोटिभेटेड बाई ग्रिड. It is an offense also termed as transnational offense. Thus, understanding organized crime, its characteristics, legal provisions to control are necessary. हो यति भयो भने यो क्वेसनलाई एन्सर गर्दाखेरि चाहिँ यो इन्ट्रोडक्सन चाहिँ यसले
अलि सान्दर्भिक देखाउँछ। सो द फर्स्ट पार्ट, मिनिङ अफ अर्गनाइज क्राइम। अब जस्तो अर्गनाइज क्राइम भनेको के हो भनेर त हाम्रो एक्टमा छ नि त, त्यही भएर डेफिनेसन्सहरू लेख्दाखेरि सकेसम्म हजुरहरूले चाहिँ त्यो एक्टले त्यसलाई कसरी डिफाइन गरेको छ भन्ने कुरालाई चाहिँ लेख्नु होला। जस्तो कन्स्टिट्युसन भनेको के हो, कन्स्टिट्युसनलिजम भनेको के हो भनेर त कुनै एक्टहरूमा त छैन नि त, त्यही भएर त्यसलाई चाहिँ स्कलर्सहरूले कसरी डिफाइन गरेछ भन्ने हिसाबमा आफूले मिलाएर लेख्नु होला। तर जस्तो अर्गनाइज क्राइम यस्तो लकै कुराहरू भयो भने चाहिँ सकेसम्म त्यो एक्टले त्यसलाई कसरी डिफाइन गरेको छ भन्ने कुराहरूलाई लेख्नुभयो भने चाहिँ फ्रुटफुल हुन्छ। सो यसमा के छ भन्दाखेरि सेक्सन 3 अफ अर्गनाइज क्राइम कन्ट्रोल एक्ट 2070 regards organized crime as a crime committed for the benefit of a criminal group under the direction of a criminal group on behalf of a criminal group by associating with a criminal group। भनेपछि के एलिमेन्ट्स छ भन्ने कुरा बुझ्नुभयो त्यो अर्गनाइज क्राइममा भने हजुरले आफ्नै हिसाबमा त्यो वाक्य बनाउन सक्नुहुन्छ। or by being a founder or member of a criminal group and repeatedly committing any serious offense, it is known as predicate offense, transnational crime and also professional crime. It has basically following elements। अब यसको एलिमेन्ट्स के छ भन्ने कुरा लेख्दा हुन्छ। एउटा भनेको 3 or more पिपलको ग्रुप हुन पर्यो, अर्को भनेको इकोनोमिक गेन एज अ अब्जेक्टिभ, सिरियस क्राइम 3 भन्दा बढी वर्षको सजाय। अनि ओरिजिन्स अफ अर्गनाइज्ड क्राइम क्यान बी ट्रेस्ड ब्याक टु एन्सियन्ट टाइम्स विथ अर्ली फर्म्स अफ स्मग्लिङ एन्ड एक्सटोर्सन, बट द मोडर्न भर्जन इज टाइड टु 19th सेन्चुरी इन्डस्ट्रियलाइजेसन एन्ड अर्बनाइजेसन। यसले के गर्यो भन्दाखेरि मिनिङ भन्दाखेरि त्यो त्यसको मिनिङ के हो पनि आयो, त्यसमा हुने एलिमेन्ट्स पनि आयो केही एलिमेन्ट्स, र यसको ओरिजिन कहाँबाट भएको भन्ने कुरा पनि आयो। सो मिनिङको हाम्रो कम्प्लिट भयो। 2 मार्क्समा यति जति लेख्नुभयो भने चाहिँ त्यसको वेट पनि पुग्छ। अब क्यारेक्टरिस्टिक्स चाहिँ के हुने भन्दाखेरि अ युनिट कमान्ड, अ हाइरार्किकल स्ट्रक्चर। धेरै एक्सप्लेन गरिरहनु पर्दैन, क्यारेक्टरिस्टिक सर्ट लेख्दा हुन्छ। क्लियरली डिफाइन्ड अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, कन्ट्रोल मेम्बरसिप, डिभिजन अफ लेबर, स्पेसलाइजेसन, business involvement, seemingly legitimate business, strong confidentiality, concealed identity, networking, etc। अब क्यारेक्टरिस्टिक्स हजुरहरूलाई फिचर्स के हुन्छ भनेर पनि सोध्न सक्छ है। क्यारेक्टरिस्टिक्स के हुने, फिचर्स के हुने भन्दाखेरि चाहिँ यो चाहिँ कसरी अपरेट गर्छ, यसको चाहिँ फङ्सन कस्तो हुन्छ, या चाहिँ को हुन्छन् भन्ने आधारमा हजुरहरूले लेख्नुभयो भने एन्सर मिल्छ। अब नेसनल लिगल फ्रेमवर्क फर कन्ट्रोल अफ अर्गनाइज क्राइम भन्दाखेरि के छ भन्ने कुरा लेख्न सकिन्छ। यसमा चाहिँ अब हामीले यसो मैले पनि पहिला पढिराख्दाखेरि चाहिँ जुन एक्ट छ त्यसलाई डिजाइन गरिएको एक्ट, त्यसमा मात्रै हुन्छ होला व्यवस्था भन्ने लाग्थ्यो। तर कस्तो हो भन्दाखेरि अरू लजहरू पनि त्यो कन्सेप्टसँग त्यो जुन आइडिया छ त्योसँग रिलेट हुन सक्ने हुनसक्छ। सो हामीले पढ्दै गयौँ यताउति गर्दै गयौँ भने त्यो कुन एक्ट्स चाहिँ त्यहाँ इन्भल्भ हुन सक्छ, लाग्न सक्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। सो आत्तिनु चाहिँ हुँदैन है त। सो एउटा के छ त भन्दाखेरि मेन एक्ट भनेको यसको स्पेसल एक्ट के छ भन्दाखेरि अर्गनाइज क्राइम प्रिभेन्सन एन्ड कन्ट्रोल एक्ट 2070। अब हजुरहरूले जस्तो कसरी नेसनल लिगल फ्रेमवर्क के हो भनेर भन्दाखेरि कसरी एन्सर चाहिँ लिमिट गर्ने, सबै प्रोभिजन त हामीलाई याद हुँदैन भन्ने पनि हुन्छ होला। त्यही भएर हजुरहरूले कसरी जाँदा ठिक हुन्छ भन्दाखेरि जस्तो त्यो प्रिएम्बल त पढ्न सकिन्छ नि त एक्टको, त्यो प्रिएम्बल किन आयो त भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। सो त्यहाँबाट मेजर अब्जेक्टिभ त्यो एक्टको के हो भन्ने कुरा लेख्न सकिन्छ। के हो भन्दाखेरि प्रोटेक्ट लाइफ एन्ड प्रपर्टी, मेन्टेन पिस एन्ड इस्टाब्लिस गभर्नेन्स, मेन्टेन रुल अफ ल, प्रोटेक्ट भिक्टिम एन्ड विटनेस एट्सेट्रा। अनि यसले चाहिँ अर्गनाइज क्राइमलाई अथवा अर्गनाइज क्राइम ग्रुपलाई डिफाइन गराछ भन्ने कुरा लेख्न सकियो। अनि यसले कस्ता कस्ता एक्टलाई चाहिँ प्रोहिबिट गराछ। द एक्ट प्रोहिबिट्स कमिसन अफ अर्गनाइज क्राइम एन्ड इनलिस्ट इट्स भेरियस फर्म्स। अब यहाँ सबै कुरा इनलिस्ट गर्न सकिने अवस्था हुँदैन, त्यही भएर हामीले सर्टली यसले भेरियस फर्म्स अफ अर्गनाइज क्राइमलाई इनलिस्ट गरेको छ भन्ने कुरा लेख्न सक्यो। जस्तो जुरिस्टिक्सन चाहिँ के हुन्छ भन्दाखेरि एक्स्ट्रा टेरिटोरियल जुरिस्टिक्सन हुन्छ, यो लाइक कभर गर्छ यो एक्टले भन्ने लेख्न सक्यो। अनि स्टेट पार्टी क्रिमिनल केस हो होइन, टाइम लिमिटेसन के छ, कुनै बडी के अरे इस्टाब्लिस गराएको छ त्यो एक्टले भने त्यो कुरा लेख्न सक्यो है। यसरी चाहिँ हजुरहरूले लिगल प्रोभिजन्स लेख्नु भन्दाखेरि त्यसरी लेख्न सक्नुहुन्छ।
अब अर्को भनेको चाहिँ हाम्रो जेनरल एक्ट मुलुकी क्रिमिनल कोड 2074 र क्रिमिनल प्रोसिड्युर कोड 2074 पनि यसमा अफन लिङ्क हुन्छन्। मुलुकी क्रिमिनल कोड 2074ले चाहिँ सिरियस अफेन्सहरूलाई चाहिँ क्रिमिनलाइज गरेछ, जुन चाहिँ अफन लिङ्क्स टु द अर्गनाइज ग्रुप सच एज किडन्यापिङ, साइबर क्राइम लगायतका कुराहरूलाई पनिसेबल अफेन्स भनेको छ मुलुकी क्रिमिनल कोडले, जुन चाहिँ अफन अर्गनाइज क्राइम्समा पनि त्यो अर्गनाइज वेमा गरियो भने त्यो अर्गनाइज क्राइम हुने हो। So the procedure code also lays down the procedures for investigation, prosecution, evidence collection, punishment, etc. for often supporting overall framework against organized crime. सो यसरी हामीले रिलेट गर्न सक्छौँ। र अर्को छ के भन्दाखेरि द एसेट मनी लन्ड्रिङ प्रिभेन्सन एक्ट 2064। यहाँ चाहिँ के छ भन्दाखेरि दिस एक्ट प्लेज अ क्रुसियल रोल इन कन्ट्रोलिङ अर्गनाइज क्राइम बिकज मनी लन्ड्रिङ इज वान अफ द प्राइमरी मेथड्स थ्रु विच अर्गनाइज क्रिमिनल ग्रुप्स लेजिटिमाइज देयर इलिगल प्रफिट्स। यसले चाहिँ के गर्छ, मनी लन्ड्रिङ अफेन्सलाई क्रिमिनलाइज गर्छ र रिगार्ड्स इट एज प्रेडिकेट अफेन्स। अनि के छ भन्दाखेरि यो चाहिँ 3 भन्दा बढी व्यक्तिहरूद्वारा सञ्जालमा गरिने अपराध हो भनेको छ। सो यसले पनि अर्गनाइज क्राइमलाई चाहिँ कन्ट्रोल गर्नलाई हेल्प गर्छ, मनी लन्ड्रिङ बिङ वान अफ दि अर्गनाइज क्राइम्स है। अनि अर्को के छ, एन्सियन्ट मोनुमेन्ट प्रिभेन्सन एक्ट 2013। यसले चाहिँ अब इम्पोर्टेन्ट मोनुमेन्ट्स के हो, टेम्पल्स अब्जेक्ट्स होइन, आर्कियोलोजिकल इम्पोर्टेन्सको वस्तुहरू के हो, त्यस्तोमा चाहिँ अल्टरेसन गर्न, डिमोलिस गर्न, एक्सकाभेसन गर्न, लुटपाट गर्न होइन, अर्गनाइज नेक्ससबाट त्यसलाई चाहिँ एक्सकाभेट गरेर बेच्न पाइँदैन भनेर भनेको छ। सो मोनुमेन्ट प्रिजर्भेसन एक्ट पनि एउटा एक्ट हो रिलेटिङ टु द अर्गनाइज क्राइम। अर्को के छ भन्दाखेरि ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्ट 2064। यो पनि इज अ फर्म अफ ट्रान्सनेसनल अर्गनाइज क्राइम होइन, अफन इन्भल्भिङ नेटवर्क्स द्याट अपरेट अक्रस द बोर्डर। यो चाहिँ बोर्डरभन्दा फरक मा पनि अपरेट गर्छ, विदिन द बोर्डर्स पनि अपरेट गर्छ र यसलाई चाहिँ अर्गनाइज क्राइम को रूपमा मानिन्छ। र यो एक्टले चाहिँ हेज गिभन अ डेफिनेसन अफ ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन, सिभियर पनिसमेन्ट फर ट्राफिकिङ नेटवर्क्स, एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन, भिक्टिम रेस्क्यु rehabilitation and protection, special investigation and prosecution, penalties for attempt, conspiracy, abatement, etc. भनेको छ। अब अर्को फर्म अफ अर्गनाइज क्राइम के हो भन्दाखेरि करप्सन पनि हो। सो प्रिभेन्सन अफ करप्सन एक्ट 2059ले पनि वान अफ द मेजर एक्ट्स रिगार्डिङ अर्गनाइज क्राइम है त। करप्सन इज वान अफ द की इनेबलर्स अफ अर्गनाइज क्राइम, यसरी स्टार्ट गर्न सक्यो। द एक्ट क्रिमिनलाइजेस भेरियस फर्म्स अफ करप्सन इन्क्लुडिङ ब्राइबरी, abuse of authority, embezzlement and misuse of property. Act provides for punishment and penalties, witness protection, preventive techniques. The act establishes National Vigilance Center. सो अघि मैले भनेको थिएँ नि, जस्तो एक्टले कुनै एउटा संस्था चाहिँ डेभलप गराएको छ, इस्टाब्लिस गराएको छ भने त्यो ठक्क लेखिदिने, त्यसले के गर्छ सबै कुरा लेखिरहनु पर्दैन, अलिकति इन्डिकेट गरिदिए पुग्छ है। सो अब कन्क्लुजनमा चाहिँ के गर्ने, मैले के भनेको थिएँ भन्दाखेरि जस्तो क्वेसनले के सोधेको छ र हजुरले एन्सरमा के कुरा लेख्नु भएको छ त्यसको ठ्याक्कै समरी अलोङ विथ वे आउट हुनुपर्छ। यस्तो खालको क्वेसन्सहरूमा चाहिँ वे आउट पनि देखिनुपर्छ। सो कसरी लेखिन्छ भन्दाखेरि अर्गनाइज क्राइम थ्रेटन्स पिस एन्ड रुल अफ ल थ्रु इट्स स्ट्रक्चर्ड, प्रॉफिट ड्रिभन एन्ड अफन transnational activities. The legal framework of Nepal, ranging from the Organized Crime Control Act to laws on corruption, money laundering, trafficking, and heritage protection, etc., collectively work to prevent and dismantle such criminal networks. However, challenge remains, thus, a collective effort at national and international level is necessary to control it. अलिकति एन्सरमा चाहिँ वे आउट पनि देख्नुपर्छ, प्रब्लम्स पनि देखिनुपर्छ होइन, इफोर्ट्सहरू के भएको छ भन्ने कुरा पनि देखिनुपर्छ। र यस्तो गर्दाखेरि चाहिँ कन्क्लुजन चाहिँ ठ्याक्कै इन्ट्रोडक्सनसँग जोडिन पुग्छ अनि एन्सर पनि ठ्याक्कै एउटा कम्प्लिट प्याकेज जस्तो देखिन्छ। सो लेट्स मुभ टु अर्को क्वेसन। केही प्रब्लम छ? सो ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अर्को क्वेसन के छ भन्दाखेरि पीडित न्याय प्रणाली भन्नाले के बुझिन्छ? अपराध पीडित संरक्षण ऐन 2075ले कसरी पीडितलाई वर्गीकरण गरेको छ? अपराध पीडित संरक्षणका सन्दर्भमा नेपाल सरकारले के कस्ता कदम चालेको छ?
What do you mean by victim justice system? How has Victim Protection Act 2075 categorized victims? What are the efforts made by the government for the protection of victims? सो यसको पनि इन्ट्रोडक्सन अब यो ठ्याक्कै क्वेसनलाई एड्रेस गर्ने गरी एन्सरको टाइटल लेख्दा राम्रो हुन्छ जस्तो victim protection the motto of victim justice system र यसलाई एन्सर गर्दाखेरि फर्स्टमा इन्ट्रोडक्टरी प्याराग्राफ लेख्न सकिन्छ 2 देखि 3 लाइनसम्मको धेरै लामो गर्नु पर्दैन कसरी गरियो भन्दाखेरि द victim justice system aims to ensure justice protection and support for individuals affected by the crime सो के भयो भन्दाखेरि victim justice systemले मूलत के कुरालाई एम गर्छ भन्ने कुरा लेखियो The government has implemented various laws and measures to safeguard victims' rights, provide relief, and facilitate their participation in the justice process. अब गभर्मेन्टको इफोर्टको कुरा छ नि त यहाँ त्यही भएर गभर्मेन्टले चाहिँ सेफगार्ड गर्नको लागि लजहरू छ अब यो हाउ हेज भिक्टिम प्रोटेक्सन एक्ट क्याटेगोराइज भिक्टिमको कुरा पनि गभर्मेन्टकै इफोर्टमै जोडिन्छ सो अब हाउएभर protection of victim from all sort of vulnerabilities is a great challenge अब इफोर्ट्स मेड बाई गभर्मेन्ट छ तर पनि अहिलेको सिचुएसन के छ त भन्दाखेरि प्रोटेक्सन अफ भिक्टिम चाहिँ अलिकति च्यालेन्जिङ इस्यु नै हो भन्ने कुरा यसबाट देखियो सो अब फर्स्ट पार्ट अफ द क्वेसन के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ भिक्टिम जस्टिस सिस्टम अब यसलाई डिफाइन गर्न सकिन्छ Victim justice system refers to the set of laws, rules, regulations, practices as well as services designed to protect the rights and meet the needs of victims throughout the criminal justice system. So victim justice system ले के कुरालाई include गर्छ भन्दाखेरि protection of right and meet the needs of victim को कुरालाई जोड्छ So it is therefore an amalgamation of legal, administrative and institutional mechanisms created to recognize, protect and promote the rights and interests of victims of crime भनेर लेखियो अब यसले के कभर गर्छ त भन्दाखेरि access to justice, protection from re-victimization, security, compensation, restitution, rehabilitation, participation in investigation and prosecutions. Thus, centrality of victim justice system is the victim itself. That is, victim is the sole focus of this system of justice. अब अर्को क्वेसन के छ भन्दाखेरि categories of victims. Victims are the natural person present in form of first level victim, second level victim and familial victim as per Crime Victim Protection Act 2075 जस्तो कुनै कुनै एक्टहरु चाहिँ इंग्लिशमा ट्रान्सलेट नगरिएको अवस्थामा पनि हुन्छन् सो what I suggest you is use AI अहिले एकदमै सजिलो पनि भएको छ र त्यसको सेन्सलाई पनि हामीले अलिकति क्रस चेकिङ चाहिँ गर्न पर्छ है सो अब क्याटेगोरीज अफ भिक्टिम के छ त भन्दाखेरि अब हामीले अरु क्याटेगोराइजेसन्सहरु पनि छन् तर हामीलाई चाहिँ क्वेशनमा के सोधेको छ भन्दाखेरि क्राइम भिक्टिम प्रोटेक्सन एक्ट अनुसारको क्याटेगोरीज चाहिँ के हो भनेपछि वी मस्ट लिमिट टु द ल इट्सेल्फ त्यही भएर हामीले चाहिँ लजहरु एकदम राम्रोसँग पढ्नुपर्छ त्यहाँ भएको कुराहरु चाहिँ एकदमै कस्तो कस्तो प्रोबेबल क्वेशन्सहरु आउँछ भन्ने हिसाबको त्यसरी हामीले प्रिपरेसन गर्नुपर्ने हुन्छ सो thus there are basically 3 categorization of victims as per the act सो एउटा के छ भन्दाखेरि फर्स्ट ग्रेड victim अब एकदमै लामो डेफिनेसन छ यसमा त्यही भएर मैले चाहिँ त्यसलाई अलिकति सर्टेन गरेर समराइज फर्ममा राखेको छु किनकि सबै कुरा हामीले याद गर्न पनि सम्भव हुँदैन एक्जामको बेलामा त्यही भएर हामीले सकेसम्म त्यसको इसेन्स बुझ्यौं भने लेख्न सकिन्छ त्यही भएर डोन्ट प्रेसराइज योरसेल्फ है अनि तर बुझेर पढ्नु चाहिँ पर्छ सो फर्स्ट ग्रेड victim हो a person directly harmed by a crime injured killed or whose rights are violated due to age, disability, position or family relation. It also includes those harmed while preventing a crime, rescuing a victim or assisting authorities. अब second grade victims are a person directly harmed due to their connection with the first level victim including guardians, caregivers of minor victims and witness harmed because of their knowledge of the crime भनेर
राखिएको छ। फर्स्ट लेभल भिक्टिम भनेको चाहिँ जो त्यो प्रत्यक्ष त्यो अपराधको चाहिँ शिकार भएको व्यक्ति हुन्छ भन्ने कुरा भए पनि, सेकेन्ड ग्रेड भिक्टिम भनेको चाहिँ केयर गिभरहरू होइन, विटनेस अफ द हार्म कज्डका कुराहरू, अनि अथवा त्यो प्रत्यक्षदर्शी व्यक्तिहरू पनि सेकेन्ड ग्रेड भिक्टिम हुन सक्छन्। अब फ्यामिली भिक्टिम भनेको चाहिँ इट रिफर्स टु द फ्यामिली मेम्बर्स अफ द फर्स्ट लेभल भिक्टिम हु dies directly due to crime, including the victim's parents, children, spouse, or other dependent family members, even if they were not involved in the offense. अब अफेन्समा इन्भल्भ नभए पनि त्यो क्राइमको कारणले आफ्नो कोही व्यक्ति गुमाएको अथवा भिक्टिमाइज भएको कारणले आफू पनि भिक्टिमाइज भएको जस्तो, एकजना फ्यामिलीको हेड चाहिँ एकजना मेल हुनुहुन्थ्यो होला फादर, उहाँको डेथ भएपछि चाहिँ थ्रु क्राइम उहाँको डिपेन्डेन्ट फ्यामिली मेम्बर्स भनेको उहाँको वाइफ होला, उहाँको चिल्ड्रेनहरू होला, सबैजना भिक्टिमाइज भयो नि त। सो द्याट इज फ्यामिलियल भिक्टिम। सो अब अर्को क्वेसन के थियो हाम्रो भन्दाखेरि इफोर्ट्स अफ गभर्मेन्ट फर प्रोटेक्सन अफ भिक्टिम्स। अब एउटा के छ, कन्स्टिट्युसनल इफोर्ट हुनसक्यो। हामीले इफोर्ट्सहरू सोधेपछि अब लिगल इफोर्ट के छ भन्दाखेरि लजहरूको कुराहरू लेख्न सक्यो, तर इफोर्ट्स मात्र भनेर सोद्धाखेरि चाहिँ हामीहरूले यो एन्सरलाई चाहिँ भेरियस इफोर्ट्समा क्याटेगोराइज गरेर लेख्न सक्छौँ। सो पहिलो इफोर्ट के हुनसक्छ भन्दाखेरि कन्स्टिट्युसनल इफोर्ट। स्टार्ट एन्सर विथ कन्स्टिट्युसन है। सो यसमा के हुन्छ भन्दाखेरि प्रिएम्बलमै रेस्पेक्टिङ मार्टर्स, डिसएपियर्ड पिपल्स एन्ड भिक्टिमाइज सिटिजन भनेको छ। आर्टिकल 21मा राइट अफ भिक्टिम अफ क्राइम, अनि आर्टिकल 22मा राइट अगेन्स्ट टर्चर, आर्टिकल 24मा राइट अगेन्स्ट अनटचेबिलिटी एन्ड डिस्क्रिमिनेसन, आर्टिकल 30मा राइट टु क्लिन इन्भाइरोमेन्ट लगायतका अरू जस्तो राइट अफ वुमन, चिल्ड्रेन होइन, सोसल सेक्युरिटी लगायतका कुराहरू पनि छन्। अब सबै लेख्नलाई सम्भव हुँदैन, त्यही भएर 2-3वटा लेख्नु होला। अब अर्को के छ भन्दाखेरि लिगल इफोर्ट्स। लिगल इफोर्टमा के छ भन्दाखेरि स्पेसल एक्ट क्राइम भिक्टिम प्रोटेक्सन एक्ट 2075। अब जस्तो हाम्रो चाहिँ के छ चलन भन्दाखेरि एन्सर लेख्दाखेरि चाहिँ जस्तो लिगल इफोर्ट के छ भन्दाखेरि क्राइम भिक्टिम प्रोटेक्सन एक्ट, मुलुकी क्रिमिनल कोड 2074, प्रोसिड्युर कोड भनेर हेडिङ, त्यो लको हेडिङ मात्रै लेख्ने चलन छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर त्यति फ्रुटफुल, त्यति सान्दर्भिक हुँदैन, त्यही भएर धेरै लेख्न परेन। त्यो एक्टले के कुराहरूलाई चाहिँ समेट्छ भन्ने कुरा एक लाइनमा लेख्यो भने चाहिँ हाम्रो एन्सर अलिकति सान्दर्भिक र राम्रो पनि देखिन्छ। सो क्राइम भिक्टिम प्रोटेक्सन एक्ट 2075 लेख्दाखेरि इट प्रोभाइड्स फर फेयर ट्रिटमेन्ट, प्राइभेसी, राइट टु इन्फर्मेसन, सेक्युरिटी, लिगल रिप्रेजेन्टेसन, कन्सल्टेसन, कम्पेन्सेसन एन्ड रिइन्टिग्रेसन एटसेट्रा लेख्दा भयो। मुलुकी क्रिमिनल कोड 2074 लेख्दाखेरि कम्पेन्सेसनका कुराहरू छ, फिजिकल, मेन्टल, साइकोलोजिकल एन्ड अदर हार्म्सका कुरा। मुलुकी क्रिमिनल प्रोसिड्युर कोडको कुरा गर्दाखेरि प्रोभाइड्स फर एनेक्स 1 and 2 केसेस टु बी प्रोसिक्युटेड एज स्टेट पार्टी क्रिमिनल केस। इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2076ले पोल्युटर पेज प्रिन्सिपलको कुरा गरेको छ, कम्पेन्सेसनको कुरा गरेको छ। अनि अर्को छुटाउन नहुने कुरा भनेको चाहिँ हाम्रो 16th प्लान पनि छ। सो यसले चाहिँ के भनेको छ भन्दाखेरि वान अफ द स्ट्रक्चरल ट्रान्सफर्मेसन एरियामा जेन्डर इक्वालिटी, सोसल जस्टिस एन्ड इन्क्लुसिभ सोसाइटी एज एन एरिया अफ स्ट्रक्चरल ट्रान्सफर्मेसन भनेको छ। अब हामीले कन्स्टिट्युसनल र लिगल इफोर्ट लेख्यौँ, यो धेरै सबै लेखिरहनु पर्दैन, हजुरहरूलाई आइडिया होस् भनेर मैले लेखेको। जति भ्याइन्छ 2-2वटा 3-3वटा कतिवटा सकिन्छ त्यसरी लेख्नु होला, त्यो अङ्कबार हेरेर। र अर्को के छ इफोर्ट भन्दाखेरि जुडिसियल इफोर्ट। अब केस प्रेसिडेन्ट्सहरू कसरी राख्ने, कसरी रिलेट गर्ने भन्ने पनि क्वेसन्स हुनसक्छ हामीलाई लेख्ने बेलामा। सो यसरी इफोर्ट सोद्धाखेरि चाहिँ जुडिसियल इफोर्ट पनि के छ, अहिलेको सन्दर्भमा हाम्रो कोर्ट प्र्याक्टिस के छ भन्ने कुरा लेख्न सकिन्छ। जस्तो मैले यहाँ 2टा केसेस लेखेँ, सपना प्रधान मल्ल भर्सेस गभर्मेन्ट अफ नेपाल। यो केसमा चाहिँ सुप्रिम कोर्ट अफ नेपाल हेज इस्युड डाइरेक्टिभ अर्डर फर द प्राइभेसी एन्ड प्रोटेक्सन अफ द भिक्टिम इन सर्टेन केसेस इन्क्लुडिङ सेक्सुअल जेन्डर बेस्ड भायोलेन्स भनेर लेखेँ। अर्को खड्गमाया पुलामी भर्सेस नेपाल गभर्मेन्ट, यो रिसेन्ट केस हो। यसले चाहिँ द सफरिङ अफ भिक्टिम्स क्यान ओन्ली बी एड्रेस्ड थ्रु द क्रिएसन अफ भिक्टिम फ्रेन्डली एन्ड भिक्टिम प्रोटेक्टिभ लज एन्ड देयर प्रपर इम्प्लिमेन्टेसन। अब अर्को के छ भन्दाखेरि इन्स्टिट्युसनल इफोर्ट भनेर पनि मैले राखेँ। यो चाहिँ अब हजुरले यो लमै पनि जस्तो कुनै एक्टले केही एउटा स्पेसल मेकानिजम, एउटा स्पेसल बडी क्रिएट गराएको छ भने त्यही लेख्न नै सक्नुहुन्छ। अब क्याटेगोराइज गर्न चाहनुहुन्छ भने यसरी इन्स्टिट्युसनल इफोर्ट भनेर पनि राख्न सक्नुहुन्छ। जस्तो के छ त भन्दाखेरि पुलिस, नेसनल ह्युमन राइट्स कमिसन, वुमन कमिसन, भिक्टिम रिलिफ फन्ड, लाइन मिनिस्ट्रिजका कुराहरू लेख्न सकिन्छ। अब कन्क्लुजनमा जाँदाखेरि
The victim justice system seeks to uphold the dignity, rights, and security of individuals harmed by crime. Constitutional guarantee, statutory provisions, and institutional mechanisms collectively aim to and ensure need based protection and support. However, ensuring complete protection from vulnerability is an ongoing challenge requiring stronger implementation, coordination, and victim centric approaches. अब यो कन्क्लुजनले के देखायो त भन्दाखेरि भिक्टिम जस्टिस सिस्टम भनेको के हो भन्ने कुरा पनि समराइज फर्ममा देखायो। अब हामीले माथि एन्सर बडी पार्टमा लेखेको एन्सर भनेको के लेख्यौँ भन्दाखेरि कन्स्टिट्युसनल इफोर्ट लेख्यौँ, स्ट्याट्युटरी इफोर्टहरू, इन्स्टिट्युसनल मेकानिजम्सहरू पनि लेख्यौँ। त्यसले कलेक्टिभली चाहिँ के एम गर्छ, के इन्स्योर गरेको छ भन्दाखेरि निड बेस्ड प्रोटेक्सन र सपोर्ट चाहिँ यसले एम एन्ड इन्स्योर गरेको छ भन्ने कुरा पनि कन्क्लुजनबाट देखियो। र यति सबै हुँदाहुँदै पनि अनगोइङ च्यालेन्ज चाहिँ छ है भिक्टिम प्रोटेक्सनमा। त्यही भएर स्ट्रङ्गर इम्प्लिमेन्टेसन अफ ल, कोअर्डिनेसन अनि भिक्टिम सेन्ट्रिक अप्रोचेसहरू चाहिँ प्र्याक्टिसमा ल्याउनुपर्छ भनेर एउटा वे आउट पनि देखियो। च्यालेन्ज के हो भन्ने कुरा पनि देखियो, प्र्याक्टिस के छ, लिगल इन्स्टिट्युसनल प्र्याक्टिस के छ भन्ने कुरा पनि देखियो, अनि अब्स्ट्याकल के छ, च्यालेन्ज भन्ने कुरा पनि देखियो, र अब के गर्नुपर्छ भन्ने कुरा पनि कन्क्लुजनबाट देखियो। सो यसरी 4-5 लाइनमा कन्क्लुजन पनि सक्यो है। सो यस्तो गर्दाखेरि चाहिँ हाम्रो ठ्याक्कै क्वेसनले के मागेको छ, इन्ट्रोडक्सन र कन्क्लुजन म्याच हुन्छ। र अब अर्को सेक्सनमा जाउँ हामी, सेक्सन बी। यसको क्वेसन नम्बर 4 मा के छ भन्दाखेरि कानुनी मस्यौदा लेखन भन्नाले के बुझिन्छ, कानुनी मस्यौदाकारको भूमिका के कस्ता हुन्छन्। सो यो एकदमै डाइरेक्ट क्वेसन छ। अब यस्तो क्वेसन एन्सर गर्दाखेरि चाहिँ डाइरेक्टली नै एन्सर गर्दा हुन्छ, माथि जस्तो धेरै भूमिका बाँध्नुपर्ने अवस्था पनि हुँदैन। सो लिगल ड्राफ्टिङ एन्ड रोल अफ ल ड्राफ्टर, यहाँ चाहिँ युआर ओपन टु यर ओपिनियन्स पनि। अब यसको इन्ट्रोडक्टरी प्याराग्राफमा मैले यसरी लेखेँ, इन अ लिगल सिस्टम द क्वालिटी अफ लज डिटरमाइन्स द क्वालिटी अफ गभर्नेन्स. Clear, concise, and well structured laws are important for them being well enforceable. Therefore, quality of drafting directly relates to the effectiveness, interpretation, and implementation of law. The role of drafter is also very crucial for ensuring clear, concise, fair, and consistent laws in the justice administration. So, यसले के गर्यो भन्दाखेरि इम्पोर्टेन्स अफ लिगल ड्राफ्टिङ र रोल अफ ड्राफ्टरलाई चाहिँ प्रष्ट देखायो। So, moving on to the first question, understanding legal drafting. अब यसलाई डिफाइन गर्दा सक्यो, यसले के कुरा चाहिँ इन्भल्भ गर्छ भन्ने कुरा सक्यो, र पर्पज के हो भन्ने कुरा लेख्न सक्यो यस्तो क्वेसन्सहरूमा। सो legal drafting is the process of creating, editing, and finalizing legal documents like contract, agreements, laws, ensuring that they are very clear, concise, and accurately reflected the intention of the parties involved. It is an art or technique of preparing legal document. जस्तो एक खालको legal drafting कस्तो हुन्छ भन्दाखेरि कन्ट्र्याक्टहरू, एग्रिमेन्टहरू ड्राफ्ट गर्नेलाई पनि ड्राफ्टिङै भनिन्छ भने लज ड्राफ्टिङ भन्नेलाई पनि लिगल ड्राफ्टिङ अन्तर्गतै पर्ने भयो। Legal drafting is the collection of laws, its components, facts, and other related aspects in the legal language on a legal document. Basically, legal drafting includes facts, laws, language. अब यो कुरालाई चाहिँ हजुरहरूले यसरी एउटा पिक्चोरियल रिप्रेजेन्टेसनको थ्रुबाट देखाउनु भए पनि अलिकति हेर्दाखेरि पनि आकर्षक पनि देखिन्छ, राम्रो पनि देखिन्छ। अनि अब मेजर पर्पज अफ लिगल ड्राफ्टिङ इज टु इन्स्योर लज आर अन्डरस्ट्यान्डेबल, इम्प्लिमेन्टेबल, एन्ड capable of achieving intended policy objectives भनेर लेख्न सक्यो पर्पस। यसरी लिगल ड्राफ्टिङलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सकिन्छ भन्ने कुरा लेख्न सक्यो। सो फर्स्ट इज डेफिनेसन, त्यसलाई कसरी डिफाइन गर्न सकिन्छ, त्यसको एलिमेन्ट्स के हुन सक्छ भन्ने कुरा हुन्छ मिनिङ अथवा यो डेफिनेसनहरू सोद्धाखेरि। र अर्को के हो भन्दाखेरि त्यसको पर्पस, त्यो किन आवश्यक छ भन्ने कुरा देखियो, लेख्न सक्यो सर्टली भने चाहिँ अन्डरस्ट्यान्डिङ अ सर्टेन सब्जेक्ट म्याटर चाहिँ इम्पोर्टेन्ट हुन जान्छ, सकिन्छ। सो अर्को क्वेसन के छ, रोल अफ अ ड्राफ्टर। A law drafter has a pivotal role in law making process. Key role of drafter includes. अब रोल भन्दाखेरि चाहिँ कस्तो रोल हुन्छ, इम्पोर्टेन्स भन्दाखेरि अलिक फरक हुन्छ, लेख्ने तरिकाले अलिकति डिटरमाइन गर्छ। सो रोल हुँदाखेरि चाहिँ कस्तो रोल, एज अ ट्रान्सलेटर अफ पोलिसी टु ल, drafting law as per government policies, directive and recommendation, facilitator for harmonization,
by ensuring compatibility of laws with constitution existing law. Studious and researcher. Laws drafting requires multidimensional knowledge, and thus the role of drafter, professional and an expert, maintenance of professionalism in conduct and expertise in subject matter, clarifier, clear about existing laws in international obligations, changing legal and political contexts, and reduce ambiguities by drafting clear laws. Advisor, provide technical advice and revisions during the lawmaking process and be present before committee meetings while lawmaking. हो यसरी चाहिँ रोल लाई हामीले क्याटेगोराइज गरेर लेख्न सक्छौँ. सो अब कन्क्लुजनमा चाहिँ द क्वालिटी अफ लिगल ड्राफ्टिङ इज क्रुसियल एज इट सेप्स द clarity, sensitivity, fairness, and enforceability of laws, making it a tool to construct good governance. यसको ल ड्राफ्टिङको यसले पर्पस पनि देखायो. A skilled legal drafter not only translate policy to law but also harmonize constitutional provisions, laws, policies, practical contexts, clearly playing a central role to effective administration. यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि स्किल ल ड्राफ्टर एउटा रोल चाहिँ के हो भन्दाखेरि ल ड्राफ्टरको बिङ अ स्किल्ड ल ड्राफ्टर यसले चाहिँ भेरियस प्रोभिजन्सहरूलाई चाहिँ हार्मोनाइज गरेर इफेक्टिभ एडमिनिस्ट्रेसनमा चाहिँ हेल्प गर्नु हो. सो हाम्रो के छ क्वेसन, अन्डरस्ट्यान्ड वाट डु अन्डरस्ट्यान्ड बाई लिगल ड्राफ्टिङ अनि रोल अफ ल ड्राफ्टरलाई चाहिँ हाम्रो कन्क्लुजनले पनि देखायो. अब अर्को क्वेसन के छ भन्दाखेरि यहाँसम्म केही क्वेसन त छैन नि हजुरहरूको? ल छैन भने लेट्स मुभ अन टु नेक्स्ट क्वेसन. सो छोटकरीमा कानुन निर्माणका सिद्धान्तबारे लेख्नुहोस्. नेपालको संविधानमा व्यवस्था गरिएको विधायकी प्रक्रियाबारे विस्तृत रूपमा लेख्नुहोस्. सो सर्टली डिस्क्राइब द प्रिन्सिपल्स अफ ल मेकिङ. एक्सप्लेन इन डिटेल. हजुर. म्याम अलि च्याट बक्स हेरिदिनु न, क्वेरिजहरू त्यही छ. ए ओके. राख्नुहोस् ल. सो यत्रो टाइम लेख्दा एक क्वेसनलाई धेरै टाइम लाग्ला नि भन्नुभएको छ होइन. मैले चाहिँ यो हजुरहरूलाई यसरी लेख्नुहोस् भनेर मैले अगाडि नै भनेको छु, यसरी क्याटेगोराइज गरेर लेख्नुहोस् भनेर मैले भनेको हो. तर त्यो यत्रो धेरै नै लेख्नुपर्छ भन्ने कुरा चाहिँ होइन. हजुरले यो आस्पेक्ट्सबाट लेख्नुहोस् भनेर चाहिँ मैले यसरी प्रिपेरेसन गरेर आएको हो है. अनि कति टाइम चाहिँ छुट्याउनुपर्छ भन्ने कुरा गर्नुभएको रहेछ. एट एभरेज 18 मिनट्स चाहिँ एउटा क्वेसनलाई दिनुभयो भने चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ. 18 मिनट्स कसरी भन्दाखेरि 15 मिनट्स चाहिँ लेख्नलाई छुट्याउनुहोस्, 1 मिनट्स क्वेसन पहिला पढेर अन्डरस्ट्यान्ड गर्नलाई लेख्नुहोस्, अरू 2 मिनट भनेको चाहिँ एक्स्ट्रा त्यो क्वेसन्सहरूमा केही पुगेको नपुगेको चेकिङ गर्नको लागि छुट्याउनुहोस् है. र म्याम 3वटा एक्ट्सलाई डिस्क्राइब गरेर बाँकी 4-5वटा एक्ट्सको नाम मात्रै लेख्दा हुन्छ टाइम नपुग्ने भयो भने, सिन्स इट कन्टेन्स 6 मार्क्स. सो मैले भने नि अघि हजुरहरूको कन्भिनियन्स हजुरहरूलाई कति पुग्छ त्यो आधारमा लेख्नु होला र बाँकीको नाम याद छ भने लेख्नु होला, छैन भने नलेख्दाखेरि पनि हुन्छ. 2-3वटासम्म चाहिँ लेखेँ इफोर्ट्सहरू के हुन्छ भन्ने कुरा देख्न सकिन्छ. अनि त्यो भित्रको एक्सप्लेनेसन एकदमै धेरै एक्सप्लेन गर्नुपर्छ भन्ने होइन. एकदमै जस्तो प्रियाम्बलको कुरामा के छ, त्यो किन आयो होइन, अनि त्यसले चाहिँ त्यसको जस्तो स्ट्याट्युट अफ लिमिटेसन के होला, जस्तो पेनल्टीहरू केही कसो थाहा छ भने त्यो लेख्न सक्यो. अनि कुनै एउटा अर्गन इस्ट्याब्लिस गरेको छ, त्यसले इन्स्टिट्युसन इस्ट्याब्लिस गरेको छ भने त्यसलाई अलिकति इन्डिकेट गर्न सक्यो है, त्यसरी लेख्न सकिन्छ. एउटा क्वेसनलाई कति पेजेससम्म, यो पेजेस भन्ने चाहिँ हुँदैन, हजुरहरूको ह्यान्डराइटिङले पनि म्याटर गर्छ होइन. अनि कतिको स्पेसियस बनाउनुहुन्छ हजुरहरूले राइटिङलाई पनि म्याटर गर्छ. सो यो चाहिँ अब त्यस्तै हो, 2.5 3सम्म पनि जान्छ. सो यति नै लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन है. हजुरहरूले कन्टेन्ट पुर्याउनुपर्छ विदिन द्याट पर्टिकुलर टाइम भन्ने कुरा हो. स्लाइडको फन्ट साइज बढाइदिनु. ओके म बढाउँछु है त. हुन्छ म सेन्ड गर्छु पिडिएफमा पनि.
सब हेडिङ दिनुपर्छ, दिँदाखेरि चाहिँ स्ट्रक्चर्ड देखिन्छ है एन्सर्सहरू चाहिँ। ल यो नोट च्याटमै राखिदिनु यो। हुन्छ, म हेर्छु है त। म सरहरूलाई पनि फरवर्ड गरिदिन्छु, सरहरू ले हजुरहरूलाई दिनुहुन्छ होला। ल सो लेट्स कन्टिन्यू अन टु द यो है। देखिएको छ है? देखियो नि अब? सो ओके, shortly describe the principles of lawmaking. Explain in details the legislative procedure भन्ने कुरा छ। सो लेजिस्लेटिभ ल मेकिङ प्रोसेस इन नेपाल भनेर मैले टाइटल दिएँ। अब यसलाई सर्ट एउटा इन्ट्रोडक्टरी यो प्याराग्राफ लेखियो। ल मेकिङ प्रोसेस इज अ डेलिबरेट फर्मल प्रोसिड्योर थ्रु विच अ प्रपोज्ड आइडिया or policy or a bill is transformed into a legally enforceable law. This process is guided by certain principles which guide the legislative process as well as ensure the laws are clear, fair, and implementable. Legislative procedure has been outlined in the Part 9 of Constitution. So, first के छ भन्दाखेरि principles of lawmaking. The principle of lawmaking help translate policies into laws that are constitutional, implementable, serve public interest, and minimal ambiguities in interpretation and application. एउटा के छ भन्दाखेरि कन्स्टिट्युसनालिटी कन्स्टिट्युसन बिङ द सुप्रिम ल अफ ल्यान्ड laws must conform to constitution, fundamental rights, and establish legal norms. Example, any law permitting death penalty is unconstitutional, so no such laws can be made. सो अर्को के छ भन्दाखेरि हामीले चाहिँ एन्सर लेख्दाखेरि चाहिँ कहिले कहिले इक्जाम्पल्सहरूको युज गरेर पनि एन्सर लेख्यो भने चाहिँ एन्सर अलिकति राम्रो देखिन्छ। न्युट्रालिटी र फर्मल इक्वालिटीको प्रिन्सिपल छ। लज मस्ट बी मेड सच द्याट दे आर इम्पार्सियल एन्ड अनबायस्ड, अप्लाइङ इक्वली टु अल इन्डिभिजुअल्स विदाउट फेभरिङ एनी ग्रुप, पार्टी or individual except the positive discrimination. About clarity, drafted laws must be clear, brevity based, simple, and unambiguous, and logically structured. Participatory and transparency must involve stakeholders in various stages of lawmaking, consultations, open parliamentary debates, committee review, public review, accountability, etc. Principle of majority rule with respect to minority. In the lawmaking process, decisions on bills or legislation are generally taken by majority vote in the legislature. However, the rights and interests of minority groups must be considered and protected while framing laws. Parliamentary committees, public consultation mechanisms are used to ensure minority voices are counted. Principle of sequential order. Each stage, drafting, introduction, committee review, debate, amendments, voting, and presidential assent must be completed in order भनेर मैले लेखेँ। अब यो हजुरहरूलाई हेर्दाखेरि चाहिँ धेरै लेखे जस्तो पनि लाग्यो होइन, तर मैले चाहिँ के आधारमा यो लेखेको भन्दाखेरि चाहिँ हजुरहरूलाई एउटा मटेरियल पनि होस् स्टडीको लागि भन्ने हिसाबले चाहिँ मैले प्रिपेयर गरेको थिएँ। सो यसमा हजुरहरूले कति सकिन्छ, अब जस्तो मार्क्स कति छ भन्दाखेरि 4 मार्क्सको छ, चार पाँच पाँच छवटा जस्तो प्रिन्सिपल लेख्नुभयो हुन्छ। यत्रो धेरै इलेबोरेसन पनि चाहिँदैन, 1 लाइन जतिको इलेबोरेसन लेख्नुभयो भने हुन्छ। सो 1-2 लाइन जतिको इलेबोरेसन। र अब अर्को लेजिस्लेटिभ प्रोसेस एज पर कन्स्टिट्युसन अफ नेपाल। अब स्ट्रक्चर अफ नेपाल एज अ फेडरल डेमोक्रेटिक रिपब्लिकन स्टेट इज डिभाइडेड इन्टु 3 टायर्स अफ गभर्मेन्ट। त्यो मध्ये पनि लेजिस्लेटिभ प्रोसिड्योर चाहिँ मोस्टली यो पार्लियामेन्टको चाहिँ काम कारबाहीमा पर्छ। पार्लियामेन्ट पनि अब हाम्रो केसमा फेडरल, प्रोभिन्स र लोकल लेभलमा छ। लोकल लेभलमा भिलेज अथवा म्युनिसिपल एसेम्ब्ली छ इन जोइन्ट इफोर्ट अफ एक्जिक्युटिभ। सो हाम्रो ल मेकिङ प्रोसेसमा चाहिँ
एक्जिक्युटिभको पनि एकदमै ठुलो रोल हुन्छ, किनकि ड्राफ्टहरू चाहिँ मिनिस्ट्री, लाइन मिनिस्ट्रीहरूले, ल मिनिस्ट्रीहरूले चाहिँ बनाउने र त्यसमा वर्क गर्ने कामहरू गर्छन् है। सो अब एउटा के छ भन्दाखेरि, अब सिधै हामीलाई के सोधाएको छ भन्दाखेरि लेजिस्लेटिभ प्रोसिड्योर भनेको छ है। यो भनेको चाहिँ हामीलाई फेडरल भने पनि छैन, प्रोभिन्सियल भने पनि छैन, स्टेट पनि भनेको छैन। त्यही भएर तिनटैको सर्टली दिँदाखेरि राम्रो हुन्छ, किनकि हाम्रो केसमा चाहिँ तिनवटा लेजिस्लेटिभ्सहरू छ। सो पहिलो भनेको फेडरल लेजिस्लेटिभ प्रोसिड्योर इज एज फलोज। प्रोसिड्योर फर इन्ट्रोडक्सन अफ बिल के छ भन्दाखेरि, हाउस अफ पार्लियामेन्टमा जान्छ बिल। मनी बिल चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभमा मात्रै जान्छ। मनी बिल एन्ड सेक्युरिटी बिल चाहिँ गभर्मेन्टको बिल बनेर चाहिँ इन्ट्रोड्युस हुन्छ भन्ने कुरा छ। अब प्रोसिड्योर फर प्यासेज अफ बिल के छ भन्दाखेरि, एउटा हाउसबाट अर्को हाउसमा एज सुन एज पोसिबल पास गर्नुपर्ने हुन्छ। मनी बिलको लागि चाहिँ पास बाई हाउस अफ रिप्रेजेन्टेटिभ्स, सेन्ड टु नेसनल एसेम्ब्ली। नेसनल एसेम्ब्लीले चाहिँ 15 दिनभित्र विथ सजेसन्स रिटर्न गर्न सक्छ। हाउस अफ रिप्रेजेन्टेटिभ ले सजेसन इन्कर्पोरेट गर्न पनि सक्छ, अथवा एप्रोप्रिएट भएमा सिधै प्रेसिडेन्टका एसेन्ट पनि गर्न सक्छ। नेसनल एसेम्ब्लीले चाहिँ डिलेज बियोन्ड 15 डेज भयो रिटर्न गरेन भने हाउस अफ रिप्रेजेन्टेटिभ्सले चाहिँ डाइरेक्टली प्रेसिडेन्टलाई दिन सक्छ। अदर बिलको केसमा चाहिँ पास बाई वान हाउस, सेन्ड टु अदर, रिसिभिङ हाउस मस्ट रिटर्न विथ एप्रुभल अर सजेसन विदिन 2 months। इफ नट रिटर्न, हाउस अफ ओरिजिन मे सेन्ड टु प्रेसिडेन्ट बाई मेजोरिटी रिजोल्युसन। इफ अ बिल इज रिजेक्टेड अर अमेन्डेडको केसमा के छ भन्दाखेरि, रिपासको कुरा हुन्छ अनि देन सेन्ड टु प्रेसिडेन्ट। इफ रिटर्न विथ अमेन्डमेन्ट्स, बोथ हाउस मस्ट अप्रुभ, देन सेन्ड टु प्रेसिडेन्ट। जोइन्ट सिटिङको कुराहरू पनि छ। बिल्स रिजेक्टेड अर नट एग्रिड अपन बिट्विन हाउसेस रिफर टु जोइन्ट सिटिङ। इफ पास्ड इन जोइन्ट सिटिङ, सेन्ड टु प्रेसिडेन्ट फर एसेन्ट। यसरी पनि एन्सर लेख्न सक्नुहुन्छ। लामो लामो लाइनहरू लेख्न अलिकति असजिलो भयो भने चाहिँ यसरी एरो दिएर, यसरी सर्ट बनाएर पनि लेख्न सक्नुहुन्छ। सेसन प्रोरोगेसन र डिजोल्युसनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि, बिल अन्डर कन्सिडरेसन क्यान कन्टिन्यू इन द नेक्स्ट सेसन। इफ हाउस अफ पार्लियामेन्ट इज डिजल्भ अर टर्म एक्सपायर्स, देन बिल चाहिँ ल्याप्स हुन्छ भन्ने कुरा। विथड्रल अफ बिल चाहिँ जसले बिल लिएर आयो त्यहीले हाउसको अप्रुभलमा चाहिँ विथड्र गर्न सक्छ। एसेन्ट अफ बिल चाहिँ प्रेसिडेन्टले गर्न सक्छ विदिन 15 डेज इन केस अफ मनी बिल, र नन मनी बिलको केसमा चाहिँ विदिन 50 डेज भन्ने कुरा छ है त। अब स्टेट लेजिस्लेटिभ प्रोसिड्योर पनि सिमिलर टु द यो, तर यो चाहिँ एउटै हाउसमा हुन्छ, युनिक्यामरल हाउस हुन्छ। सो यसरी लेख्न सकियो। लेजिस्लेटिभ पावर चाहिँ सेड्युल 679मा दिए अनुसार छ। बिल चाहिँ स्याल बी इन्ट्रोड्युस्ड एन्ड पास इन स्टेट एसेम्ब्ली। मनी एन्ड बिल कन्सर्निङ सेक्युरिटी बडिज क्यान बी प्रेसिडेन्ट एज गभर्मेन्ट बिल ओन्ली। बिल पास बाई द स्टेट एसेम्ब्ली बी प्रेजेन्टेड टु चिफ अफ स्टेट। अब यहाँ चाहिँ प्रेसिडेन्ट थियो फेडरलमा भने, यहाँ चाहिँ चिफ अफ स्टेटमा दिइन्छ फर एसेन्ट भन्ने कुरा। अनि विथड्रको कुरा पनि सिमिलर टु द फेडरल होइन। अनि एसेन्ट अफ चिफ अफ स्टेट विदिन 15 डेज एन्ड नोटिफाई स्टेट एसेम्ब्ली। अब लोकल लेभल लेजिस्लेटिभ प्रोसिड्योर चाहिँ अब हाम्रो स्टेट ल अनुसार चाहिँ गरिन्छ, तर लेजिस्लेटिभ पावर चाहिँ कसलाई हुन्छ भन्ने कुरा चाहिँ लेख्न सक्यो। भिलेज एसेम्ब्ली, म्युनिसिपल एसेम्ब्लीलाई लेख्न सकिन्छ एज कन्टेन इन द सेड्युल 8 and 9। सो अब कन्क्लुजनमा चाहिँ, ल मेकिङ प्रोसेस अफ नेपाल इज गाइडेड बाई कन्स्टिट्युसनल प्रिन्सिपल्स द्याट इन्स्योर लेजिस्लेसन इज फ्री, फेयर, पार्टिसिपेटरी एन्ड कन्स्टिट्युसनली कम्प्लायन्ट। द स्ट्रक्चर्ड प्रोसिड्योर एट फेडरल, स्टेट एन्ड लोकल लेभल्स ब्यालेन्सेस मेजोरिटी डिसिजन मेकिङ विथ प्रोटेक्सन अफ माइनोरिटी राइट्स, सिक्वेन्सियल स्क्रुटिनी एन्ड प्रेसिडेन्सियल अर एक्जिक्युटिभ एसेन्ट। दिस सिस्टमेटिक अप्रोच स्ट्रेन्थेन डेमोक्रेटिक गभर्नेन्स एन्ड रुल अफ ल। सो इम्पोर्टेन्स अफ लेजिस्लेटिभ ल मेकिङ भन्ने कुरा पनि यसबाट देखियो। सो केही क्वेरी छ? ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन है। अब बौद्धिक सम्पत्ति अधिकार भन्नाले के बुझिन्छ भन्ने क्वेसन छ। नेपाल सरकारले बौद्धिक सम्पत्ति अधिकार संरक्षण गर्न गरेका प्रयास उल्लेख गर्दै भनेपछि यो दुईटा क्वेसन छ भन्ने बुझ्नुहोस् है त। बौद्धिक सम्पत्ति अधिकारको संरक्षण गर्न आगामी दिनमा गर्नुपर्ने आवश्यक सुधारात्मक कार्य के हुन सक्छन् भन्ने कुरा छ है त। सो अब प्रोटेक्सन अफ इन्टेलेक्चुअल प्रपर्टी राइट्स निड्स फर रिफर्म, यसले के देखायो भन्दाखेरि इन्टेलेक्चुअल प्रपर्टी राइट्सको प्रोटेक्सन र आगामी दिनमा रिफर्म के हुने भन्ने कुरालाई चाहिँ यो टपिकले
देखाउँछ। अब यसको इन्ट्रोडक्सनमा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट्स आर लिगल प्रोटेक्सन्स ग्रान्टेड टु क्रिएटर्स भनेर अलिकति यसको सामान्य डेफिनेसन दिए। र नेपालको सन्दर्भमा वाइल दि गभर्मेन्ट हेज टेकन स्टेप्स टु सेफगार्ड आइपिआर थ्रु लेजिस्लेसन एन्ड इन्टरनेसनल एग्रिमेन्ट्स, च्यालेन्जेस इन इन्फोर्समेन्ट अवेरनेस एन्ड मोडर्नाइजेसन पर्सिस्ट भनेरदेखि यसले चाहिँ के देखायो भन्दाखेरि नेसेसरी रिफर्मको लागि किन आवश्यक छ भन्ने कुरा चाहिँ यो एउटा इन्ट्रोडक्टरी प्याराग्राफले चाहिँ देखाउँछ। अब अन्डरस्ट्यान्डिङ इन्टेलेक्चुअल प्रपर्टी राइट भन्दाखेरि आइपिआरको डेफिनेसन छ एज अ लिगल राइट। नि हो। के भयो? सो म्युट गर्नु होला है त। So, it is the legal right which result from intellectual activity in industrial, scientific, literary, and artistic fields granted to creators and inventors for their intellectual creations, ensuring recognition and economic benefits भनेर यसरी डिफाइन गरियो। अनि यसको एम के हो त भन्दाखेरि प्रोटेक्ट इन्भेन्सन्स, लिटररी एन्ड आर्टिस्टिक वर्क्स, डिजाइन, सिम्बोल भन्ने कुराहरू यहाँ लेखियो है। अनि टाइप्स अफ आइपिआर चाहिँ के हुन्छ भन्दाखेरि पेटेन्ट, कपिराइट, ट्रेडमार्क, इन्डस्ट्रियल डिजाइन्स, जियोग्राफिकल इन्डिकेसन्स एट्सेट्रा। जति याद छ त्यति एट्सेट्रा लेख्दाखेरि भइहाल्छ। अनि यसको पर्पोज भनेको के हो भन्दाखेरि इन्करेज इनोभेसन, क्रिएटिभ किन आवश्यक छ त आइपिआर भन्ने कुरा अलिकति इन्डिकेट गर्न सकिन्छ। जस्तो इन्करेज इनोभेसन, क्रिएटिभिटी, बुस्ट इकोनोमिक ग्रोथ, प्रिभेन्ट फ्री राइड एन्ड अनअथराइज्ड युज एन्ड एक्सप्लोइटेसन भन्ने कुरा लेखियो। अब इफोर्ट्स अफ गभर्मेन्ट अफ नेपाल भन्दाखेरि मैले अघि भने जस्तै क्याटेगोराइज गर्न सकियो कन्स्टिट्युसनल इफोर्ट भनेर। यसमा राइट टु प्रपर्टीमा चाहिँ आइपीको कुरा पनि, प्रपर्टी मिन्स मुभेबल एन्ड इमुभेबल एन्ड अल्सो इन्क्लुड्स आइपी भनेर भनिएको छ। अब पोलिसी इफोर्ट पनि राख्न सकिन्छ। जस्तो 16th प्लानमा आइपिआर प्रोटेक्सन र डेभलपमेन्टको कुरा राखियो। आइपी पोलिसी 2073मा चाहिँ 8वटा प्रकारको आइपिआरलाई चाहिँ रिकगनाइज गरिएको छ र यिनीहरूलाई चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ ऐनहरू बनाइनुपर्छ भन्ने कुरा चाहिँ यो पोलिसीमा लेखिएको छ है। जस्तो हाम्रो अहिलेको एक्जिस्टिङ ल प्याटेन्ट डिजाइन ट्रेडमार्क एक्ट र कपिराइट एक्ट लगायतले चाहिँ 4 प्रकारको इन्टेलेक्चुअल प्रपर्टीलाई मात्रै रिकगनाइज गरेको छ भने यो पोलिसीले चाहिँ 8 फर्म्स अफ आइपिआरलाई रिकगनाइज गरेको छ। सो यस्तो स्पेसल खालको युनिक यो जुन प्रावधानहरू हुन्छ त्यस्तो कुरालाई चाहिँ इन्डिकेट गरेर लेख्दाखेरि राम्रो हुन्छ है। अनि यसले चाहिँ नेसनल आइपी काउन्सिल, आइपी ट्राइब्युनल, आइपी बेन्चहरूलाई पनि इन्भिजन गरेको छ। अब इन्डस्ट्रियल पोलिसीले पनि आइपीको युज र प्रोटेक्सन चाहिँ इम्पोर्टेन्ट छ फर इन्डस्ट्रियल डेभलपमेन्ट भन्ने कुरा लेखेको छ। अरू पनि धेरै खालको पोलिसिजहरू छ। अब हजुरलाई कतिसम्म याद हुन्छ, अब टाइम लिमिटेसन र मार्क्सको भार हेरेर चाहिँ लेख्न सक्नुहुन्छ है त। अब मैले चाहिँ यो हजुरहरूलाई चाहिँ इम्पोर्टेन्ट होस्, यसरी लेख्न सकिन्छ भनेर एउटा रिसोर्स मटेरियल पनि होस् भन्ने हिसाबले प्रिपेरेसन गरेको एन्सर हो है त। अब लिगल इफोर्टमा प्याटेन्ट डिजाइन ट्रेडमार्क एक्ट लेखियो। यसमा चाहिँ यसले चाहिँ के गभर्न गर्छ भन्दाखेरि रेजिस्ट्रेसन, रिनेबल, इन्फ्रिजमेन्ट इस्युजहरू, पनिसमेन्ट लगायतको कुराहरूलाई चाहिँ यसले हेर्छ, प्रोभाइड गरेको छ भन्ने कुरा भयो। कपिराइट एक्ट 2059 यसको रुल पनि छ 2061, प्रोटेक्ट्स लिटररी, आर्टिस्टिक, म्युजिकल एन्ड अदर वर्क्स। अनि यसले चाहिँ नेसनल कपिराइट रेजिस्ट्रार्स अफिस एनसिआरओ भनेर एउटा इस्टाब्लिस पनि गरेको छ, एउटा इन्स्टिट्युसन है त। अब इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2076ले पनि आइपीलाई चाहिँ रिकगनाइज गरेको छ, डिफाइन गरेको छ होइन। अनि प्रोभाइड्स अ लिगल बेसिस फर ट्रिटिङ आइपी एज अ प्रोटेक्टेड एसेट। अब इन्डस्ट्री रेजिस्टर गर्दाखेरि चाहिँ एउटा प्रोटेक्टेड एसेट आइपीको पनि रेजिस्ट्रेसन गर्नुपर्छ भन्ने म्यान्डेट इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टले दिएको छ। अब फिटा एक्ट पनि छ हामीसित है त, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट 2075। यसले पनि टेक्नोलोजी ट्रान्सफर चाहिँ एज अ फर्म अफ फरेन इन्भेस्टमेन्ट हो भन्छ। अब जुडिसियल इफोर्ट पनि लेख्न सकियो। जस्तो सुमी डिस्टिलरीको केस छ, यसलाई चाहिँ के भनेको छ भन्दाखेरि प्याटेन्ट डिजाइन ट्रेडमार्क चाहिँ इट्स इम्पोर्टेन्ट फर इन्डस्ट्री एन्ड देयर फर मोनोपोली इज ग्रान्टेड फर द ओनर अफ पिडिटी अर अदर इन्डस्ट्रियल प्रपर्टी। अनि गभर्मेन्टको मेन काम के हो भन्दाखेरि इट हेज द ड्युटी टु प्रोटेक्ट द पिडिटी
भन्ने कुरा यसले भन्यो। अब इन्स्टिट्युसनल इफोर्टमा चाहिँ के इन्स्टिट्युसन्स छन् भन्दाखेरि मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाइजले चाहिँ यो हेर्छ। यस अन्तर्गत डिपार्टमेन्ट अफ इन्डस्ट्रिज छ फर रेजिस्ट्रेसन अफ प्याटेन्ट डिजाइन ट्रेडमार्क, अनि अफिस अफ कम्पनी रजिस्ट्रारहरू पनि यस पर्भ्यूमा आउँछन्। नेसनल कपिराइट रजिस्ट्रार्स अफिस पनि छ। नेसेसरी रिफर्म्सहरू चाहिँ के हुन्छ, अब क्वेसनले सोधाएको छ नि त के रिफर्म चाहिँ आवश्यक छ भन्ने कुरा। यसमा चाहिँ के छ भन्दाखेरि फर्मुलेसन अफ एप्रोप्रिएट पोलिसिजहरूका कुरा, लजहरू, नेसनल इन्टरनेसनल ट्रिटी अहिलेको डेभलपमेन्टसँगै हाम्रो लजहरूमा पनि परिमार्जन हुनु आवश्यक छ भन्ने कुरा हुन सक्ला। मोडर्नाइजेसन अफ लजको कुरा, अनि जस्तो कोर एरियाजमा चाहिँ गभर्मेन्टको इन्सेन्टिभ वाइज गर्नुपर्छ गभर्मेन्टले भन्दाखेरि क्रिएसन, प्रमोसन, प्रोटेक्सन एन्ड युजमा आइडेन्टिफाई एरियाज अफ कम्पेरेटिभ एडभान्टेज एन्ड इन्भेस्ट अन सच एरियाज, इन्सेन्टिभाइज प्राइभेट सेक्टर इन प्रमोटिङ इनोभेसन्सका कुराहरू होइन। अनि मेन स्ट्रिम आइपिआर एन्ड इट्स प्रोटेक्सन इन बजेटरी इन्टरभेन्सन्सहरू पनि चाहिन्छ र त्यसको इम्प्लिमेन्टेसन पनि आवश्यक छ भन्ने कुरा। जस्तो मैले एउटा लेखेँ, हाम्रो अहिलेको बजेटमा 1 अरब चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट फन्ड बनाउने भनेर छुट्याइएको छ होइन। तर के देखियो भन्दाखेरि अहिले बजेटले यो फन्ड डेभलप गर्ने भनेको छ, योभन्दा अगाडि चाहिँ यो फन्ड भनेर चाहिँ त्यस्तो थिएन। सो यसले चाहिँ हामी कति पछाडि रहेछौँ आइपिआर प्रोटेक्सनमा भन्ने कुरा देखाउँछ। सो यसरी अहिलेको च्यालेन्ज के छ, प्रब्लम के छ भनेर देखाउन सक्यो। अर्को भनेको कम्प्रिहेन्सिभ इन्स्टिट्युसन लुकिङ ओभर अल फर्म्स अफ आइपी फर कोअर्डिनेटेड प्रोटेक्सन मेकानिजम भनेर भन्न सक्यो। जस्तो हामीसित एनसिआरओ छ, डिपार्टमेन्ट अफ इन्डस्ट्रीले प्याटेन्ट डिजाइन ट्रेडमार्क हेर्छ, अब जियोग्राफिकल इन्डिकेसन्स लगायतका कानुनै छैनन्। अब त्यही भएर एउटा कम्प्रिहेन्सिभ इन्स्टिट्युसन्स चाहिँ चाहिन्छ हामीलाई फर कम्प्रिहेन्सिभ प्रोटेक्सन अफ द इन्टेलेक्चुअल प्रपर्टी राइट्स भन्न सक्यो। अनि यो आइपी ट्राइब्युनल र बेन्च पनि एउटा स्पेसलाइज्ड एक्सपर्ट प्रोटेक्सनको लागि चाहिँ आवश्यक छ भनेर एउटा रिफर्म यस्तो पनि चाहिन्छ भनेर लेख्न सक्यो। अर यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ लिगल रिफर्म के चाहिन्छ भनेर। लिगल रिफर्ममा चाहिँ यसरी 2-3वटा लिगल रिफर्म्स लेखेर, इन्स्टिट्युसनल रिफर्म्स पनि यसरी क्याटेगोराइज गरेर लेखेर, बजेटरी र प्रोग्रामेटिक रिफर्म्स के हुनसक्छ भनेर पनि लेख्न सक्नुहुन्छ। यसरी यो एउटा यसरी डिभाइड गरेर है त। र कन्क्लुजनमा चाहिँ IP is a part of life and is subject to protection, although government has made notable efforts. सो हामीले हेऱ्यौँ नि त गभर्मेन्टले इफोर्ट्सहरू त लगाएको छ, तर पनि के हो भन्दाखेरि बट कम्प्रिहेन्सिभ रिफर्म्स इन मोडर्नाइजेसन, इन्फोर्समेन्ट, अवेरनेस, क्यापेसिटी बिल्डिङ इज क्रुसियल टु इन्स्योर इफेक्टिभ प्रोटेक्सन एन्ड युटिलाइजेसन अफ आइपिआर। अब गभर्मेन्टको इफोर्ट्स भए पनि अब नोटेबल रिफर्म हुन चाहिँ अझै पनि बाँकी छ। यो कुरामा गर्नुपर्छ भनेर वे आउट सहित यसरी कन्क्लुड गर्न सक्छ। अब अर्को क्वेसन छ महान्यायाधिवक्ताको काम कर्तव्य अधिकार के छन्। अब यसमा फङ्सन ड्युटिज एन्ड पावर्स अफ एटर्नी जेनरल अफ नेपाल भनेर हाम्रो कन्स्टिट्युसनको आर्टिकल 158मा लेखिएको छ, 157, 158मा। सो यो चाहिँ मैले यसरी फङ्सन्स र ड्युटिज के छ र पावर्स के छ भनेर यसरी गरेको छु। र अब यसमा मैले धेरै गइनँ किनकि यो कन्स्टिट्युसनल प्रोभिजनै हो। अब सबै कन्स्टिट्युसनको दफा याद गर्न गाह्रो हुन्छ, त्यही भएर हामीहरूले चाहिँ त्यो पढेर त्यसलाई आफ्नो भाषामा लेख्न सक्दाखेरि पनि हुन्छ। पढ्दै गर्दाखेरि यो आर्टिकल्सहरू पनि कहिले कहिले याद हुनसक्छ, सकेसम्म याद गर्दाखेरि झनै राम्रो हुन्छ। यो याद भएन भने पनि च्याप्टरसम्म चाहिँ याद गर्नुभयो भने यो च्याप्टर अफ कन्स्टिट्युसन अथवा यो लमा चाहिँ यस्तो यस्तो व्यवस्था छ भनेर भन्दाखेरि पनि द्याट वुड बी गुड। अब यसको कन्क्लुजनमा चाहिँ एजी इज एन इन्स्टिट्युसन इस्टाब्लिस्ड अन्डर कन्स्टिट्युसन अफ नेपाल, अनि इट इज द indispensable institution of legal system where AG not only acts as the guardian of government attorney but it also overlooks the field of private legal practitioners while also working determining the paths of criminal justice system of Nepal. So AG भनेको चाहिँ एउटा indispensable institution हो भन्ने कुरा यसबाट देख्न सकिन्छ। सो अर्को क्वेसन छ वाट आर द लिगल प्रोभिजन्स रिगार्डिङ इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन अफ क्रिमिनल केसेस इन द मुलुकी क्रिमिनल प्रोसिड्युर कोड 2074? वाट डु यु थिङ्क आर दि प्रब्लम्स इन क्रिमिनल इन्भेस्टिगेसन इन कन्टेक्स्ट अफ नेपाल? यसको मार्क्स छ 6 र 4। अनि क्रिमिनल
क्रिमिनल केसेस इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसन इन नेपाल भनेर मैले टपिक लेखेको छु। यसको अब सर्ट इन्ट्रोडक्सन, क्रिमिनल जस्टिस सिस्टम इफेक्टिभ हुनमा चाहिँ साउन्ड लिगल प्रोसिड्योर हुनपर्छ। लिगल प्रोसिड्योर भन्नाले इन्भेस्टिगेसन, प्रोसिक्युसन र कोर्टको प्रोसेस पनि हुन्छ, अनि यसको प्रपर इम्प्लिमेन्टेसन पनि हुनपर्छ भन्ने कुरा लेख्दै मुलुकी क्रिमिनल कोडले चाहिँ डिटेल फ्रेमवर्क दिएको छ इन्भेस्टिगेसन र प्रोसिक्युसनको भन्ने कुरा लेखेर, however there are some challenges, operational challenges that hinders the criminal investigation भनेर यसरी आन्सर स्टार्ट गरेँ। र लिगल प्रोभिजनमा चाहिँ अब सिन्स हामीलाई लिगल प्रोभिजन रिगार्डिङ इन्भेस्टिगेसन एन्ड प्रोसिक्युसनको कुरा छ, त्यही भएर प्रोभिजन्स अन प्रोसिक्युसन र इन्भेस्टिगेसन र प्रोसिक्युसनलाई छुट्याएर मैले लेखेको छु। अब क्रिमिनल कोडको इन्भेस्टिगेसन च्याप्टर नम्बर 2मा रहेको छ। यसमा चाहिँ अथोरिटी अफ इन्भेस्टिगेसन, यो सबै लिगल प्रोभिजन्स हो, त्यही भएर यसमा धेरै मैले गइनँ। अथोरिटी अफ इन्भेस्टिगेसन के छ, कसलाई दिने, अब सब इन्सपेक्टरलाई दिने भन्ने कुरा छ। तर फर ग्रेभ एन्ड हिनियस अफेन्सेस इन्सपेक्टर लेभलको को अफिसरले चाहिँ इन्भेस्टिगेट गर्ने भन्ने कुरा हजुरलाई थाहा छ। अब फर्स्ट इन्फर्मेसन रिपोर्ट चाहिँ कसरी दिने, इन रिटर्न, ओरल अर थ्रु इलेक्ट्रोनिक मिन्स दिने भन्ने कुरा छ। र रजिस्टर गर्नुपर्ने चाहिँ त्यो ड्युटी हुन्छ इन्भेस्टिगेटिङ अफिसरको, पुलिस स्टेसनको भन्ने कुरा हो। अब रेजिस्ट्रेसन अफ एफआइआर गर्नुपर्ने भन्ने कुरा छ। र यदि नगरेमा चाहिँ डिस्ट्रिक्ट एटोर्नीलाई अथवा हायर पुलिस स्टेसनमा चाहिँ उजुर गर्न सक्छ व्यक्तिले भन्ने कुरा छ। एरेन्जमेन्ट्स टु बी मेड टु प्रिभेन्ट इभिडेन्स फ्रम बिङ कन्सिल्ड, डिस्ट्रक्टेड अर टेम्पर्ड एन्ड प्रिभेन्ट द अक्युज फ्रम बिङ एब्सकन्ड भनेको चाहिँ भाग्नलाई चाहिँ रोक्नलाई नेसेसरी एक्सन गर्न सक्छ पुलिस अफिसरले भन्ने कुरा छ। इन्फर्मेसन टु बी गिभन टु कन्सर्न पुलिस स्टेसन भनेको जस्तो कुनै क्राइम घट्यो एउटा जुरिस्टिक्सनमा, तर त्यो चाहिँ अर्को पुलिस स्टेसनको जुरिस्टिक्सनमा त्यो केस पढ्ने देखिएमा चाहिँ त्यहाँ इन्फर्मेसन सेन्ड गर्ने पनि इन्भेस्टिगेसनकै एउटा प्रोसेस अन्तर्गत पर्छ भन्ने कुरा छ। कलेक्सन अफ प्रुफ एन्ड इभिडेन्स, अब एक्जिबिट्सहरू कलेक्ट गर्ने, स्केच होइन, यो मुचुल्का उठाउनेहरू जे जस्तो कुराहरू छन् नि त, घटनास्थल बरामदी मुचुल्काहरूको कुराहरू इन्भेस्टिगेसनमा आउँछ भन्ने कुरा भयो। पावर टु पर्सन रिलेटेड टु अफेन्स, टु पावर टु एरेस्ट है, यो एरेस्ट गर्ने कुराहरू भयो। अरेस्ट वारेन्ट इस्यु गरेर मात्रै एरेस्ट गर्न पाउँछ। अर्जेन्ट अरेस्ट वारेन्ट इस्यु गरेर पनि चाहिँ लिन सकिन्छ कस्तो अवस्थामा भन्ने कुरा भयो। अनि वुमन अक्युजलाई चाहिँ वुमन अफिसियलले नै पक्राउ गर्ने भन्ने कुराहरू छ। र राइट्स अफ अक्युज मस्ट बी प्रोटेक्टेड भन्ने कुराहरू छन्। अब प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट चाहिँ सबमिट गर्नुपर्छ आफ्टर 3 days भन्ने कुरा छ। अनि पावर टु अबेट डिसेप्टिभ, फल्स अर फेब्रिकेटेड इन्फर्मेसन, सिइङ द ग्रेभनेस अफ केसेस अन्डर 1 and 2 यो अनुसन्धान टोली गठन गर्ने अधिकारहरू पनि यही इन्भेस्टिगेसनमै आउँछन्। अनि डिटेन्सन गर्न सक्ने पनि छ बाई प्रोभाइडिङ द कस्टडी वारेन्ट होइन। अनि डिपोजिसन पनि कलेक्ट गर्ने कुराहरू छ। यो सिजर, सर्च एन्ड सिजरका कुराहरू, घाजाज लगायतका कुरा पनि इन्भेस्टिगेसनमै पर्छन्। अनि एक्सपर्टहरूलाई बोलाएर उहाँहरूको पनि यो डिपोजिसन ओपिनियनहरू लिन सक्ने कुराहरू छ। अनि लास्टमा चाहिँ पब्लिक प्रोसिक्युटरसँग बाट नेसेसरी डिरेक्सन्सहरू लिँदै यो इन्भेस्टिगेसन रिपोर्ट पनि सबमिट गर्ने कुरा सम्म चाहिँ इन्भेस्टिगेसनमा पर्छ भन्ने कुरा सर्टली लेख्न सकियो। अब प्रोभिजन अन प्रोसिक्युसनमा चाहिँ चार्जसिट फाइल गर्ने कुराहरू, अनि एडिसनल क्लेमहरू लिने कुराहरू होइन। अनि पेटी मिस्टेक्सहरूको केसमा चाहिँ यो चार्जसिट फाइल नगर्नुपर्ने कुराहरू, अनि यो कुन कुन सेड्युल अन्तर्गतका केस चाहिँ कसले फाइल गर्ने भन्ने कुराहरू पनि यो प्रोसिक्युसनमै आउँछन्। प्ली बार्गेनका कुराहरू पनि आउँछन्, रिड्युस सेन्टेन्सका कुराहरू, राइट टु इन्फर्मेसन जस्तो कहाँ चाहिँ कुन प्रोसेस गइरहेको छ केसको भन्ने कुराहरू पनि यो प्रोसिक्युसन अन्तर्गतै पर्छन्। जस्तो भिक्टिमलाई प्रोटेक्सन गर्ने कुराहरू, इन्फर्मेसन गर्ने कुराहरू, स्टेक होल्डर्सलाई पनि पार्टी अफ केस बनाउन सकिन्छ भन्ने विषय, जस्तो कुनै मुद्दा अब सेड्युल 1 अथवा 2 अन्तर्गत
दर्ता गरियो, तर पछि इन्भेस्टिगेसन गर्दै गर्दाखेरि चाहिँ त्यो केस 1 2 भन्दा पनि बाहेकको अफेन्स देखियो भने चाहिँ अर्को व्यक्तिलाई अथवा अर्को केसमा मुद्दा चलाउनु पर्ने देखियो भने त्यो कायम गर्न सक्ने लगायतका विषयहरू चाहिँ प्रोसिक्युसनमा पर्छन्। अब प्रब्लम्स चाहिँ के छ भन्दाखेरि स्ट्रक्चरल एन्ड इन्स्टिट्युसनल प्रब्लम मैले क्याटेगोराइज गरेँ प्रब्लम्सहरूलाई। सो हजुरहरूले सिधै प्रब्लम यो भनेर बुलेटमा लेख्न नि सक्नुहुन्छ अथवा यसरी क्याटेगोराइज गरेर पनि लेख्न सक्नुहुन्छ। सो इन्भेस्टिगेटर्स ल्याक अफ नलेज, होइन, ल्याक अफ नलेज अफ फरेन्सिक टेक्निक्स, डिजिटल इभिडेन्सहरूको कुराहरू, एडिक्वेट इन्फ्रास्ट्रक्चर र इन्स्टिट्युसनको कमी, लिगल र प्रोसिड्युरल प्रब्लममा चाहिँ विक लिगल फ्रेमवर्कका कुरा, होइन, अनि जसले गर्दाखेरि चाहिँ एडमिसिबिलिटी एन्ड भेरिफिकेसन डिफिकल्ट भएको कुरा, ल्याक अफ क्लियर गाइडेन्स अन चेन अफ कस्टडीका कुरा। अब अपरेसनल प्रब्लम्समा चाहिँ साइन्टिफिक इभिडेन्समा भन्दाखेरि पनि कोर्स कन्फेसन्सहरूमा चाहिँ अलिक बढी डिपेन्डेन्ट छ हाम्रो यो सिस्टम भन्ने विषयहरू जुन छ त्यो भयो। अनि कन्टामिनेसन अर मिसह्यान्डलिङ अफ फोरेन्सिक इभिडेन्स, अब यसमा चाहिँ हजुरहरूले निर्मला पन्तको हत्याकाण्ड केस पनि एज अ इक्जाम्पल लेख्न सक्नुहुन्छ। सोसल एन्ड प्र्याक्टिकल प्रब्लम्स, ट्रेन्ड अफ फाइलिङ एफआइआर फर रिभेन्ज, अनि डिफिकल्ट टेरेन, हेजिटेसन्स लगायतका कुराहरूले पनि टाइमली इन्भेस्टिगेसन अफ केसेसमा चाहिँ ह्याम्पर गरिरहेको छ, सोसल स्टिग्माहरूका कुराहरू। अब कन्क्लुजनमा चाहिँ मुलुकी क्रिमिनल प्रोसिक्युटर कोड 2074 has established a detailed legal framework for effective investigation and prosecution. Its implementation remains weak in practice. अब यसरी व्यवस्था गरे पनि इम्प्लिमेन्टेसन चाहिँ विक छ। के कारणले भन्दाखेरि यहाँ स्ट्रक्चरल लिगल सर्टकमिङ्सको कारणले अबस्ट्रक्ट गरिरहेको छ। त्यही भएर चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ, वे आउट पनि देखाए। स्ट्रेन्थनिङ क्यापेसिटी, रिसोर्सेस एन्ड कोअर्डिनेसन इज इसेन्सियल भन्ने कुरा यहाँबाट देखिन्छ कन्क्लुजनबाट। अब अर्को क्वेसन छ, थुन्सेक आदेश भनेको के हो? वाट इज मेन्ट बाई डिटेन्सन अर्डर? इन वाट केसेस सुड एन्ड एक्युज रिमान्डेड विथ अ डिटेन्सन अर्डर फर ट्रायल? अब यसमा मिनिङ, डिटेन्सन मिनिङ एन्ड कन्डिसन्स भनेर यसलाई टाइटल दिन सक्यो। अब इन्ट्रोडक्सन यसरी लेख्न सकिन्छ जस्तो, लिबर्टी अफ एन इन्डिभिजुअल क्यान ओन्ली बी रिस्ट्रिक्टेड बाई स्टेट। अब कुन अवस्थामा डिटेन्सन गर्ने भन्दाखेरि स्टेटले चाहिँ सर्टेन प्रोसिड्युर फलो गरेर, द प्रोसिड्युर इस्टाब्लिस बाई ल फलो गरेर चाहिँ केही सिचुएसनहरूमा चाहिँ मान्छेलाई डिटेन गर्न सक्छ। यो चाहिँ अगेन्स्ट द लिबर्टी अफ इन्डिभिजुअल, तर द्याट इज पर्मिटेड बाई ल हो, होइन, त्यो भन्ने कुरा लेखियो। द कन्सेप्ट अफ डिटेन्सन अर्डर देयरफोर बिकम सेन्ट्रल इन इन्स्योरिङ बोथ इफेक्टिभ क्रिमिनल इन्भेस्टिगेसन एन्ड द प्रोटेक्सन अफ राइट्स अफ अक्युज्ड। अन्डरस्ट्यान्डिङ वाट अ डिटेन्सन अर्डर मिन्स एन्ड आइडेन्टिफाइङ द सर्कमस्टान्सेस इन विच एन अक्युज्ड सुड बी रिमान्डेड विथ सच एन अर्डर हेल्प्स ब्यालेन्स द इन्ट्रेस्ट अफ जस्टिस, फेयरनेस भन्ने कुरा भयो। अब अन्डरस्ट्यान्डिङ डिटेन्सन अर्डर भनेको के हो भन्ने कुरा लेखेर यसको पर्पज अफ डिटेन्सन पनि यसमा देखायो भने राम्रै हुन्छ। प्रिभेन्ट अनड्यू इन्फ्लुएन्स, मेक इम्प्लिमेन्टेसन अफ डिसिजन इजियर एन्ड इफेक्टिभ, प्रिभेन्ट डिफेन्डेन्ट फ्रम लुजिङ एभिडेन्स, रिड्युस सोसल रिसेन्टमेन्ट टुवर्ड्स एक्युज्ड, ग्यारेन्टिङ सेफ्टी टु एक्युज्ड, विटनेस एन्ड भिक्टिम, प्रोभाइड सेन्स अफ जस्टिस टु पार्टिज। अब प्रिन्सिपल्सका कुरा पनि लेख्न सक्यो। फेयर हियरिङ, डिटेन ओन्ली इफ देयर इज सफिसियन्ट इभिडेन्स, इम्पोज्ड अपन सिरियस अफेन्स। अब यो यति धेरै किन लेख्यो भन्दाखेरि यसको अङ्कभार पनि 4 मार्क्स छ। सो आई रोट इन दिस म्यानर, प्रिन्सिपल सहित डिफाइन गरेर, है त। अब केसेस इन विच एन एक्युज सुड बी रिमान्डेड विथ अ डिटेन्सन अर्डर। अब कस्तो केसमा चाहिँ डिटेन गर्न सकिन्छ भन्दाखेरि चाहिँ मुलुकी क्रिमिनल प्रोसिड्युर कोडको च्याप्टर 7 को सेक्सन 67 ले स्पेसिफिकल्ली कुन अवस्थामा चाहिँ डिटेन गर्न सक्छ भनेर कन्डिसन दिएको छ भन्ने लेख्न सक्यो, होइन। अब अफेन्सेस पनिसेबल बाई लाइफ इम्प्रिजनमेन्टमा, अफेन्सेस पनिसेबल बाई इम्प्रिजनमेन्ट फर मोर देन 3 इयर्सको केसमा, crime of attempting, inciting or committing a criminal conspiracy to commit the crime or being accomplice, मतियार हुने केसमा पनि यो हुन्छ, डिटेन गर्न सकिन्छ भन्ने कुरा। र एक्युज्ड क्यान अल्सो बी डिटेन फर अदर केसेस द्याट मे रिजल्ट इन इम्प्रिजनमेन्ट। जस्तो योभन्दा बाहेक अरू अवस्थामा पनि इम्प्रिजन गर्न सकिने अवस्था रहेछ भने चाहिँ डिटेन गर्न सकिन्छ भनिन्छ, है त। के भन्दाखेरि एउटा चाहिँ एडमिटेड गिल्ट इन कोर्ट भनेको ऊ आफैले कन्फेस गर्यो मैले चाहिँ अपराध गरेको हुँ, र ऊ चाहिँ कस्टडीभन्दा बाहेक भाग्न सक्ने अवस्था छ, अथवा फ्याक्ट इभिडेन्सहरू चाहिँ
के अरे रिजनेबल देखिन्छ उसलाई चाहिँ डिटेन्सनमा राख्नु चाहिँ रिजनेबल देखिन्छ भने चाहिँ उसलाई डिटेन गर्न सक्यो। अनि द एक्युज हु मे बी सेन्टेन्स टु इम्प्रिजनमेन्ट फर 1 year or more डज नट ह्याभ अ पर्मानेन्ट रेसिडेन्स इन नेपाल। जस्तो नेपालमा पर्मानेन्ट रेसिडेन्स नभएको व्यक्ति र पछि चाहिँ भाग्ने अवस्था जस्तो देखिन्छ भने चाहिँ उसलाई पनि डिटेन गर्न सक्यो। अनि उसलाई चाहिँ जस्तो फेलियर टु अपियर विदिन द टाइम लिमिट फर द इस्युएन्स अफ अरेस्ट वारेन्ट बट फेलियर टु सो सेटिस्फ्याक्ट्री रिजन्स फर फेलियर टु अपियर। जस्तो अरेस्ट वारेन्ट दिइसकेपछि पनि ऊ अपियर हुन आएन अनि सेटिस्फ्याक्ट्री रिजन्स पनि दिएको थिएन भने चाहिँ उसलाई चाहिँ डिटेन गर्दै फ्रुटफुल देखिन्छ भनेर डिटेन गरिन्छ। सो हियर सी वाज सेन्टेन्स्ड फर अदर चार्जेस विदिन अ पिरियड अफ 3 years। जस्तो 3 वर्षको अन्तरालमा उसलाई फेरि पनि चार्ज लाग्यो भने चाहिँ यो मान्छे पटके कसुरदार हो भन्ने बुझ्यो नि त, त्यही भएर उसलाई डिटेन गर्दै ठिक हुन्छ भनेर डिटेन गर्न सकिन्छ। हाउएभर चिल्ड्रेन फिजिकली अर मेन्टली डिसेबल्ड प्रेग्नेन्ट वुमन हु आर more than 7 months pregnant and elderly people over 75 years may be ordered to be released on bail or without being detained भनेर भन्न सक्यो। अब कोर्ट जुरिस्प्रुडेन्समा मैले दुईटा केसेस राखेको छु, कमलेश द्विवेदीको केस र ठाकुर गैरेको केस। यसमा चाहिँ अब डिटेन्सन चाहिँ इलिगल भएमा हेबियस कर्पस इस्यु गर्न सकिन्छ भन्ने कुरा र इमिडिएट डिटेन्सन अर्डर चाहिँ तत्काल प्राप्त प्रमाण चाहिँ को आधारमा विदाउट इभ्यालुएटिङ द इभिडेन्स अब्टेन इमिडिएटली इज अनकन्स्टिट्युसनल। जस्तो प्रमाणहरूको चाहिँ राम्रो इभ्यालुएसन नगरिकन चाहिँ कसैलाई पनि इमिडिएट डिटेन्सन गर्न हुँदैन, बिकज डिटेन्सन इज द लास्ट रिसोर्ट भन्ने एउटा प्रिन्सिपल छ। त्यसको आधारमा चाहिँ यो मुद्दाहरूमा यसरी प्रेसिडेन्ट इस्ट्याब्लिस भएको रहेछ। अब कन्क्लुड गर्दाखेरि चाहिँ डिटेन्सन अर्डर चाहिँ लिगल सेफगार्ड इन्स्योरिङ द्याट कस्टडी इज युज ओन्ली वेन नेसेसरी। अब कोर्ट मस्ट अप्लाई कस्तो बेसमा भन्दाखेरि चाहिँ जुडिसियसली अर टु ब्यालेन्स द राइट अफ एक्युज विथ द निड भन्ने कुरा राखेर चाहिँ यसरी कन्क्लुड गर्न सक्यो। अब अर्को क्वेसन के छ भन्दाखेरि इन्टरलोक्युटरी र इन्टरिम अर्डर बिचको डिफ्रेन्स। सो यसको टाइटल डिफ्रेन्सेस बिट्विन इन्टरिम एन्ड इन्टरलोक्युटरी अर्डर। इन्टरिम अर्डर भनेको के हो भनेर सर्टली र इन्टरलोक्युटरी अर्डर भनेको सर्टली लेखेर यसको डिफ्रेन्स यसरी दिन सकिन्छ भनेर लेख्न सक्यो। सो इन्टरिम अर्डर र इन्टरलोक्युटरी अर्डरको डेफिनेसनबाट स्टार्ट गर्दा अब यसरी पनि डिफ्रेन्सिएट गर्न चाहिँ सकिन्छ प्यारामिटर नराखिकन है। सो अ टेम्पोररी अर्डर डिग्री द्याट टेक्स इफेक्ट अन्टिल समथिङ एल्स अकर्स र इन्टरलोक्युटरी भनेको चाहिँ इन्टरमिडिएट म्याटर इन द केसको सन्दर्भमा चाहिँ जारी हुने अर्डर हो भनेर ब्ल्याक्स ल डिक्सनरीले भनेको रहेछ। अनि इन्टरिम अर्डर चाहिँ रिटको केसमा इस्यु हुन्छ भनेर भनिन्छ भने सिभिल क्रिमिनल लगायतको केसेस अन्टिल फाइनल जजमेन्ट चाहिँ इन्टरलोक्युटरी अर्डर चाहिँ जारी गरिन्छ। इन्टरिम अर्डर चाहिँ युजुअली सर्ट टर्म र अर्जेन्ट म्याटरमा युज गरिन्छ भने इन्टरलोक्युटरी अर्डर चाहिँ अलि लामो ड्युरेसनसम्म जारी गरिन्छ अन्टिल द फाइनल जजमेन्ट अफ केस। अनि इन्टरिम अर्डर चाहिँ सब्सट्यान्टिभ एन्ड प्रोटेक्टिभ इन नेचर हुन्छ भन्दाखेरि इन्टरलोक्युटरी भनेको चाहिँ प्रोसिड्युरल एन्ड एडमिनिस्ट्रेटिभ इन नेचर हुन्छ। जस्तो कोर्टको प्रोसिड्युर लाई इज गर्नको लागि चाहिँ जारी गरिने इन्टरलोक्युटरी अर्डर हुन्छ। सो इमर्जेन्सी इमिडिएट इमर्जेन्सी र स्ट्याटस कोलाई प्रिजर्भ गर्नलाई इन्टरिम अर्डर जारी गरिन्छ भने प्रोसिड्युरल म्याटर्स जस्तो डिटेन्सन बेलका कुराहरू जस्तो फाटवारी झिकाउने आदेश लगायतका कुराहरूको लागि इन्टरलोक्युटरी अर्डर जारी गरिन्छ। जस्तो डिएनए म्याच गर्नुहोस् भनेर जस्तो यो नाता कायमवाला विवाद आयो भने चाहिँ त्यस्तो अर्डरहरू जारी गर्नको लागि चाहिँ इन्टरलोक्युटरी अर्डर जारी गरिन्छ। पार्टी मस्ट मेक म्यान्डेटरी रिक्वेस्ट र इन्टरिम अर्डरको लागि चाहिँ पार्टी टु द केसले म्यान्डेटरी रिक्वेस्ट दिएको हुनुपर्छ इन्टरिम अर्डर गर्नको लागि। अदालतले आफै इन्टरिम अर्डर रिक्वायर्ड छ भनेर जारी कहिले पनि गर्दैन है। अब तर इन्टरलोक्युटरीमा चाहिँ अदालतले आवश्यक परेमा यो दिन सक्छ। इट स्याल ओन्ली बी इस्युड बाई कोर्ट्स। अब इन्टरिम अर्डर चाहिँ रेगुलर कोर्टले मात्रै इस्यु गर्छ भने यो इन्टरलोक्युटरी अर्डरले चाहिँ क्वासी जुडिसियल बडी एडमिनिस्ट्रेटिभ बडिजहरूले पनि समय समयमा चाहिँ युज गर्न सक्छ। अब इन्टरिम अर्डरको केसमा चाहिँ एप्रोप्रिएट कम्पेन्सेसन चाहिँ माग गर्न सकिन्छ इफ द इन्टरिम अर्डर इज क्यान्सल ड्युरिङ द प्रोसेस भने कम्पेन्सेसन चाहिँ माग गर्न पाइँदैन इन्टरलोक्युटरी अर्डरमा। अनि यसको प्रोभिजन चाहिँ कहाँ लेखिएको छ भन्ने कुरा चाहिँ यसरी राख्न सकियो।
अब अर्को क्वेसन छ, डिफाइन अ विटनेस, मेन्सन द प्रोसिड्युर अफ एक्जामिनेसन अफ विटनेस एकोर्डिङ टु द इभिडेन्स एक्ट। अब यसमा के भन्यो, इभिडेन्स एक्ट अनुसार कसरी प्रोसिड्युर छ त एक्जामिनेसन अफ विटनेस भनेर भनेको छ। अब यो कुराहरू चाहिँ क्रिमिनल कोडमा पनि छ, सिभिलमा पनि कहीँ कतै त्यो इभिडेन्सहरूको एक्जामिनेसन सन्दर्भमा इस्युजहरू आउँछ। तर पनि हामीलाई चाहिँ यहाँ इभिडेन्स एक्ट अनुसारै भनेपछि हामीले यही एक्ट मात्रै लेख्दा पुग्छ यसमा। अनि अर्को भनेको राइट डाउन द मेजर प्रब्लम्स इन विटनेस एक्जामिनेसन इन कन्टेक्स्ट अफ नेपाल। सो यसको टाइटलमा चाहिँ विटनेस एक्जामिनेसन लिगल एन्ड प्र्याक्टिकल कन्टेक्स्ट, अ फेयर ट्रायल डिपेन्ड्स हेभिली अन क्रेडिबल विटनेस एन्ड अ स्ट्रक्चर्ड प्रोसेस फर एक्जामिनिङ देम भन्ने कुरा छ। अनि त्यसपछि इभिडेन्स एक्टले प्रोसिड्युरहरू चाहिँ क्लियरली डिफाइन गरेको छ, यद्यपि प्र्याक्टिकल च्यालेन्जेसहरू अझै छन्। त्यही भएर यसको लागि चाहिँ विटनेस को हो, यसको एक्जामिनेसन किन गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ भन्ने कुरा गरी यसको इन्ट्रोडक्सन गर्यो। अब हु इज विटनेस भन्दाखेरि विटनेसको बारेमा चाहिँ रामनाथ अय्यरले भन्नुभएको रहेछ, त्यही भएर यसको डेफिनेसन त्यसरी लेखेँ। अनि थ्री इम्पोर्टेन्ट कन्सिडरेसन्स अराइजिङ डिलिङ विथ द विटनेस एज इभिडेन्स भनेको एउटा कम्पिटेन्सी र क्वालिफिकेसन चाहिने रहेछ। अर्को भनेको चाहिँ लायबिलिटी अफ इन्स्योरिङ प्रेजेन्स एन्ड टेस्टिमोनी अफ विटनेस इन कोर्ट, कतिको अब आवश्यक परेको सन्दर्भमा चाहिँ ऊ कोर्टमा प्रेजेन्ट हुन सक्छ सक्दैन भन्ने कुराहरूका आधारमा विटनेस को हुने भन्ने डिटरमाइन हुन्छ। ग्राउन्ड्स फर डिस्क्वालिफिकेसन, जस्तो डिस्क्वालिफिकेसन हुने अवस्था छैन भने चाहिँ ऊ क्वालिफाई हुने भयो। अब प्रोसिड्युर के हुने भन्दाखेरि सेक्सन 59 र 49 र 50मा चाहिँ लेखिएको छ। 49मा चाहिँ विटनेसले ओथ लिनुपर्ने, विटनेस इज एक्जामिन इन प्रेजेन्स अफ अल पार्टिज अर इन प्रेजेन्स अफ दोज हु आर प्रेजेन्ट एट द सेड्युल टाइम। अनि एउटा विटनेसले चाहिँ अर्को विटनेसको अगाडि एक्जामिनेसन गर्न नमिल्ने, अनि ततिम्बा बयानका कुराहरू जस्तो अगाडि कभर नभएका कुरा पछि बोलाएर कभर गर्न सकिन्छ भन्ने कुरा। अनि पार्टिज मस्ट साइन द विटनेस स्टेटमेन्ट, इफ एनी वान रिफ्युजेस द जज रेकर्ड द रिफ्युजल एन्ड साइन्स इन्स्टेड। अब एक्जामिनेसन एन्ड चिफ एन्ड क्रस एक्जामिनेसनका कुरा चाहिँ सेक्सन 50मा छ। अ पार्टी हु कल्स द विटनेस कन्डक्ट्स एक्जामिनेसन इन चिफ फर्स्ट, देन अपोजिङ party may conduct cross examination. Cross examination, the calling party may do re-examination limited only to clarifying matters raised in cross. If new facts are asked during re-examination, the court with court permission, the other party may cross-examine again. अनि लिडिङ क्वेसन चाहिँ एक्जामिनेसन इन चिफमा सोध्न नपाइने, रिएक्जामिनेसनमा नि सोध्न नपाइने भन्ने कुराहरू चाहिँ छ। unless court permits, होइन, the court may allow leading questions only for introductory, undisputed or already proved facts को केसमा a party may request the court itself to conduct the chief examination in such cases that party cannot later conduct examination in chief or re-examination. A party cannot mix methods, cannot question some witnesses personally and ask the court to examine others. So सबै कुरा चाहिँ अगाडि डिटरमाइन भएकै अनुसार हुनुपर्छ भन्ने कुराहरू छ। अब मेजर प्रब्लम चाहिँ लिगल र प्रोसिड्युरल प्रब्लम के छ भन्दाखेरि इनएडुकेट प्रोभिजन फर एनोनिमिटी, प्राइभेसीका कुराहरूमा आवश्यक कानुनहरू छैनन् भए पनि प्र्याक्टिसमा इम्प्लिमेन्टेसनमा इस्युज छ। लिमिटेड क्ल्यारिटी अन डिजिटल साइबर इभिडेन्सको केसमा, अनि विटनेसेस प्रोभाइडिङ इलेक्ट्रोनिक इभिडेन्स फेस प्रोसिड्युरल अनसर्टेनिटीको कुरा, फ्रिक्वेन्ट एडजर्नमेन्ट्स एन्ड डिलेज भनेको जस्तो कोर्टको एडजर्नमेन्ट्स, होइन, यो यो कोर्ट प्रोसिड्युरले गर्दाखेरि पनि लेट हुने अवस्थाहरू छ। अनि स्ट्रक्चरल प्रब्लमहरूका कुराहरू पनि छ, जस्तो प्रपर विटनेस प्रोटेक्सन सिस्टम, थ्रेट एन्ड भल्नरेबिलिटीबाट प्रोटेक्ट गर्ने सिस्टमहरूका च्यालेन्जहरू पनि छन्, पोर इन्फ्रास्ट्रक्चरका कुराहरू, सेपरेट वेटिङ रुम्सहरूका कुरा, टु सेक्योर द प्राइभेसीका कुरा, मिडिया ट्रायल लगायतका कुराहरू पनि इस्युजहरू छन्। जस्तो सोसल एन्ड प्र्याक्टिकल प्रब्लम भनेको चाहिँ फियर अफ रिटालिएसन बाई एक्युज, भनेको जस्तो मैले उसको विरुद्ध बयान दिएँ भने एक्युजले चाहिँ पछि मलाई मार्छ अथवा मलाई चाहिँ ऊबाट खतरा छ भन्ने त्यो मेन्टालिटी, रिलक्टेन्स टु टेस्टिफाई ड्यु टु सोसल स्टिग्मा, कम्युनिटी प्रेसर लगायतका कुराहरू छन्। अब कन्क्लुजनमा चाहिँ एभिडेन्स एक्टले चाहिँ क्लियर प्रोसिड्युरहरू दिए पनि नेपाल फेसेस सर्टेन च्यालेन्जेस, र यस्ता च्यालेन्जेसहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ फर क्वालिटी एन्ड रिलायबिलिटी अफ विटनेस टेस्टिमोनी भनेर कन्क्लुड गरियो।
अब अर्को छ, वाट डु मिन बाई लोकस स्ट्यान्डी मेन्सन इट्स लिगल प्रोभिजन एन्ड प्र्याक्टिस इन नेपाल। अब यहाँ के छ, लिगल प्रोभिजन्स अनि प्र्याक्टिस। अब प्र्याक्टिस भनेपछि जुडिसियल प्र्याक्टिस भन्ने कुरा र ट्रेन्ड अफ जुडिसियरी के छ भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। सो स्टार्टिङ द क्वेसन, लोकस स्ट्यान्डाई लज एन्ड प्र्याक्टिस। अब यसको इन्ट्रोडक्सनमा चाहिँ यो भनेको के हो, किन आवश्यक छ भन्ने कुरा अलिकति लेखेर चाहिँ यो कन्सेप्ट किन आयो भन्ने कुरा लेख्दै यसको मिनिङमा जान सक्यो। लोकस स्ट्यान्डाई भनेको चाहिँ प्लेस टु स्ट्यान्ड अर द राइट टु ब्रिङ एक्सनका कुरा हुन्। अब यसले चाहिँ के डिटरमाइन गर्छ, यसको फन्डामेन्टल एस्पेक्ट अफ प्रोसिड्युरल ल, डिटरमाइनिङ हु हेज लिगल राइट टु ब्रिङ द केस बिफोर कोर्टको कुरा हो। अनि पछिल्लो समय चाहिँ यसको लिबरलाइजेसनका कुराहरू पनि लोकस स्ट्यान्डाईभित्र पर्छ। इन केस अफ पब्लिक इन्ट्रेस्ट लिटिगेसनका कुराहरू लेख्न सकियो। लोकस स्ट्यान्डाई चाहिँ केमा बेस्ड छ भन्दाखेरि, वान डाइरेक्टली इन्जुर्ड shall take recourse, show special injury in case of public injury, petition by total stranger cannot be entertained, injury to fairly traceable to actions of defendant, questions of local stand raised before entering the merit of the case। मेरिट अफ द केसमा इन्टर हुनुभन्दा अगाडि नै रिजल्भ गर्नुपर्ने इस्यु हो यो। प्रारम्भिक सुनवाईको अवस्थामा नै रिजल्भ गर्ने क्वेसन हो यो भन्ने कुरा लेख्न सक्यो। अब लिगल प्रोभिजन चाहिँ के छ भन्दाखेरि, कन्स्टिट्युसनको आर्टिकल 133, 144, 151मा चाहिँ यो रिटहरूको क्षेत्राधिकारका कुराहरू, पब्लिक इन्ट्रेस्टका कुरा, सुप्रिम कोर्ट र हाइकोर्टमा यो रिटहरू चाहिँ इन्टरटेन हुने कुराहरू लेख्न सक्यो। मुलुकी सिभिल कोडमा पनि अ पर्सन क्यान फाइल सिभिल सुट्स इफ दे हेभ अ डाइरेक्ट इन्ट्रेस्ट इन द सब्जेक्ट म्याटर, जस्तो ओनरसिप, प्रपर्टी, कन्ट्र्याक्ट डिस्प्युटहरूको केसमा पनि यो केस फाइल गर्दाखेरि चाहिँ हकदैयाको कुराहरू आउँछन्। अब मुलुकी सिभिल कोडमा चाहिँ अब यसको व्यवस्थै छ भन्दाखेरि, अ पर्सन इन्टेन्डेड टु फाइल अ प्लेन्ट इन द कोर्ट स्याल सेट डाउन इन प्लेन द्याट ही अर सी हेज लफुल इन्ट्रेस्ट अर कन्सर्न इन सच क्लेम। अनि क्लेमिङ फर ओन्ली म्याटर इन विच ही अर सी हेज राइट, आफ्नो सरोकार भएको विषयमा मात्रै मुद्दा दायर गर्न सकिन्छ, यो फिर्याद दायर गर्न सकिन्छ भन्ने कुराहरू छ है। अनि अ पर्सन मस्ट फाइल प्लेन्ट ओन्ली वान्स अगेन्स्ट वान डिफेन्डेन्ट अन वान इस्यु इन अ कोर्ट अफ जस्टिस, भनेको एउटा व्यक्ति विरुद्ध एउटा अदालतमा एकचोटि मात्रै, एउटा म्याटरमा एकचोटि मात्रै त्यस्तो केस फाइल गर्न सकिन्छ भन्ने कुरा छ। अनि एनी पर्सन मे फाइल अ प्लेन इन केस अफ डिस्प्युट इन्भल्भिङ पब्लिक इन्ट्रेस्ट, यो लिबरलाइज्ड यो पब्लिक इन्ट्रेस्ट लिटिगेसनको सन्दर्भ पनि छ लोकस स्ट्यान्डीमा। अ नेचुरल पर्सन अथोराइज्ड बाई अ डिसिजन अफ डाइरेक्टर अफ बिओडी अर म्यानेजमेन्ट कमिटी अफ अ बडी कर्पोरेट इम्पावर्ड बाई कन्सर्न ल स्ट्याट्युट स्याल फाइल द प्लेन्ट अर स्टेटमेन्ट अन देयर बिहाफ, भनेको यो अर्गनाइज इन्स्टिट्युसनहरू, कम्पनीजको केसमा चाहिँ उसले अथोराइज गरेको नेचुरल पर्सनले चाहिँ उसको बिहाफमा केसको प्रोसिडरहरू अगाडि बढाउन सक्छ भन्ने कुरा भयो। अब प्र्याक्टिसेस अफ लोकल स्ट्यान्डर्ड भनेको चाहिँ अब यसरी लेख्यो, द प्र्याक्टिस अफ लोकल स्ट्यान्डर्ड हेज एक्सपान्डेड बियोन्ड रिक्वायरिङ अ डाइरेक्ट पर्सनल इन्जुरी। कस्तो केसमा भन्दाखेरि, पब्लिक इन्ट्रेस्ट लिटिगेसनको केसमा जहाँ चाहिँ पब्लिक राइट्सहरू चाहिँ इन्भल्भ भएको हुन्छ। यस सन्दर्भमा सुप्रिम कोर्टले चाहिँ यो लोकस स्ट्यान्डर्डको सन्दर्भमा भेरियस डिसिजन प्रेसिडेन्ट्सहरू चाहिँ प्रतिपादन गरेको छ भन्दै यसरी मैले 2-3वटा प्रेसिडेन्टहरू राखेको छु। सो लक्ष्मीनारायण पटेल भर्सेस एचएमजीको कुरामा, रिट पिटिसन फाइल डिभोइड अफ लोकल स्ट्यान्डर्ड हेल बी क्वास्ड। अब राधेश्याम अधिकारीको केस एकदम फेमस केस हो, जहाँ चाहिँ पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा सब्सटेन्सियल इन्ट्रेस्ट र मिनिङफुल रिलेसन हुनुपर्छ पेटिसनरको भन्ने कुरा राखिएको छ। चन्द्रकान्त गेवालीको केसमा के छ भन्दाखेरि, यो द प्रिन्सिपल अफ लोकस स्ट्यान्डर्ड इज द प्र्याक्टिकल प्रिन्सिपल फर्मुलेटेड फ्रम द perspective that anyone should not be able to come to the court with a dispute, and only those whose rights have been violated can come to the court to seek justice भन्ने कुरा राखियो। अब कन्क्लुजनमा चाहिँ लोकस स्ट्यान्डर्ड किन इम्पोर्टेन्ट छ भन्ने कुरा र नेपाल्स ल एन्ड जुडिसियल प्र्याक्टिस ब्यालेन्स दिस रिक्वायरमेन्ट बाई अल्सो पर्मिटिङ पब्लिक इन्ट्रेस्ट लिटिगेसन, भनेको रिसेन्ट ट्रेन्ड्स चाहिँ के छ, पब्लिक इन्ट्रेस्टमा पनि यो लोकस स्ट्यान्डर्डको युज चाहिँ लिबरलाइज्ड अप्रोचबाट गरिएको छ, देयर बाई वाइडनिङ एक्सेस टु जस्टिस एन्ड रिइन्फोर्सिङ द रुल अफ ल भनेर यसरी एन्सर गरिएको छ। सो यति नै हो, केही क्वेरी छ भने भन्नु हुन आग्रह गर्दछु। केही क्वेसन छ भने च्याट बक्समा पनि लेख्नुहुन्छ,
लेख्नु हुँदा हुन्छ। एउटा क्वेसनलाई कति टाइम दिने म्याम भन्नुभएको छ। ठ्याक्कै डिभाइड गर्दाखेरि चाहिँ 18, सरी यो फर अ क्वेसन अफ 10 मार्क्स 18 मिनटको टाइम हुन्छ। सो हाम्रो के छ भन्दाखेरि अ, एउटा 5 मार्क्सको पनि क्वेसन हुन्छ नि त एउटा सेक्सनमा। सो 18को डिभाइड बाई 2 भन्दाखेरि 9 मिनट फर 5 मार्क्सको क्वेसन र 18 मिनट्स फर 10 मार्क्सको क्वेसन, त्यसरी गर्दा हुन्छ। र सकेसम्म चाहिँ 10 मार्क्सको क्वेसन 15 मिनट्स टु 16 मिनट्समा सक्नुभयो भने बाँकीको समय चाहिँ हजुरहरूले क्वेसनमा के छ भनेर पढ्नलाई र पछि केही छुटेको छ कि छैन भन्ने कुरा हेर्नलाई पनि काम लाग्छ। हामीले अब राम्ररी स्टार्ट गर्यो सिलेबस भने पढ्न सकिन्छ होला म्याम। सकिन्छ, किन नसक्नु। एकदमै सकिन्छ। हजुर एकदम डेडिकेटेड भएर रिलेट गरेर पढ्न सक्नुभयो भने चाहिँ लेख्न सक्नुहुन्छ। विच ल्याङ्ग्वेज इज प्रिफरेबल, नेपाली अर इङ्ग्लिस? सो इट्स अपन यु, कुन चाहिँ सजिलो हुन्छ। हजुरको लेखाइ पनि एकदमै अलिकति फास्ट लेख्न पनि पर्छ, किनकि हामीले विदिन अ सर्टेन स्टिपुलेटेड टाइम एन्सर लेख्नुपर्ने हुन्छ नि त। त्यही भएर हजुरहरूको कुन राइटिङ चाहिँ अलिकति पकड राम्रो छ र कतिको सजिलोसँग लेख्न सक्नुहुन्छ, सबै एन्सर विदिन द्याट टाइम लेख्न सक्नुहुन्छ, त्यही आधारमा चाहिँ ल्याङ्ग्वेज प्रिफरेन्स हुन्छ। अब एक्जाम कहिले हुन्छ म्याम लास्ट पेपरको लको? यो मैले एक्जाम लेख्दाखेरि चाहिँ चैतको 22, 23 र 24 गते भएको हो एक्जाम। मिक्स ल्याङ्ग्वेजको कुरा भन्नुभयो। मिक्स ल्याङ्ग्वेज लेख्दाखेरि चाहिँ त्यस्तो खासै राम्रो चाहिँ मानिँदैन मिक्स ल्याङ्ग्वेज। यदि कुनै कुरा चाहिँ जस्तो ठ्याक्कै इङ्ग्लिसलाई नेपालीमा, नेपालीलाई इङ्ग्लिसमा उल्था गर्न सकेन भने रोमनाइज्ड वेमा लेख्दा राम्रो हुन्छ। जस्तो इङ्ग्लिस लेखिराख्दाखेरि चाहिँ जस्तो प्रोसिडियरका कुराहरू चाहिँ ठ्याक्कै नेपालीमा उल्था गर्न सकिएन, सरी इङ्ग्लिसमा उल्था गर्न सकेन भने चाहिँ रोमनाइज्ड वेमा लेख्नु हुँदा राम्रो हुन्छ। ल्याङ्ग्वेज र ग्रामर कतिको म्याटर गर्छ? ल्याङ्ग्वेज अब सकेसम्म छोट्याएर लेख्ने हो। ग्रामर पनि अब म्याटर त गर्छ सकेसम्म। त्यहाँको के हुन्छ भन्दाखेरि चाहिँ वाट्स योर कन्सेप्ट, वाट्स योर टेक, तपाईँले कति बुझ्नु भएको छ म्याटरलाई भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। ग्रामरले पनि कति हदसम्म चाहिँ जस्तो पङ्क्चुएसन्सहरूले चाहिँ भ्यारी गर्छ नि त मिनिङहरूलाई। त्यही भएर यु मस्ट बी भेरी जेनरस अबाउट युजिङ ग्रामर पनि है। त्यो चाहिँ एकदमै सम्झेर बुझेर लेख्नुपर्ने चाहिँ हुन्छ। क्वेसन यस्तै खालको आउँछ कि योभन्दा भास्ट आउने हो? क्वेसन्स त अब भन्नै सकिँदैन। अब मैले यो पालिको क्वेसन्समा चाहिँ अलिक प्रोभिजन्स बेस्डै दिएको छु। कतिपय केसहरूमा चाहिँ इफोर्ट्सहरू होइन, प्र्याक्टिकल च्यालेन्जेस के छ भनेर प्र्याक्टिसमा बेस्ड पनि सोध्ने चलन छ। जस्तो लको पेपरमा चाहिँ मोस्टली लिगल प्रोभिजन्स के छ, त्यसको च्यालेन्ज के छ भन्ने आधारकै क्वेसन्सहरू चाहिँ हामीले बढी आउने गरेको पाएका छौँ। भनेको लको सबै पेपर चैत्रमा हुन्छ म्याम। यस, चैत्रतिर भएको थियो पोहोर, अब योपालि के हुन्छ फागुन चैत हो एक्जाम हुने बेला। फर्स्ट सेकेन्ड थर्ड हो लगातार हुन्छ। जस्तो 1, 2, 3 गते हुन्छ भनौँ न, फर इक्जाम्पल लगातार हुन्छ, नो ग्याप्स इन बिट्विन। पास्ट क्वेसनमा बढी जोड दिने हो म्याम। वेयर क्यान वी फाइन्ड पास्ट क्वेसन्स? अब पास्ट क्वेसन्सहरूमा पनि जोड दिँदा त हुन्छ। यो पास्ट क्वेसन्स कहाँ फाइन्ड गर्ने भन्दाखेरि यो किताबहरू जुन निकालिन्छ बाहिर बजारमा पनि आउँछन्, त्यहाँ पनि पास्ट क्वेसन्सहरू चाहिँ एट्याच गरिएको हुन्छ, मोडल क्वेसन्स पास्ट क्वेसन्सहरू। अरू के क्वेसन्स छ? रेगुलर क्लास पनि दिनुहुन्छ भन्ने कुरामा अब त्यो पछिको कुरा हो। सो
मैले यो एउटा कुरा चाहिँ म भन्छु है त, यो एन्सर्सहरू चाहिँ मैले हजुरहरूलाई एउटा मटेरियल होस् भन्ने हिसाबले पनि लेखेको हुँ। यहाँ चाहिँ अलिकति इन्फर्मेसन चाहिँ अलि लोडेड जस्तो देखिएको हुनसक्छ, तर यु मे राइट आन्सर्स एज वाट यु निड है। यसमा के हुन्छ, कति सकिन्छ आफ्नो गर्दै गर्दाखेरि चाहिँ कति सकिन्छ भन्ने आफूलाई नै अन्दाज हुन्छ। सो त्यो आधारमा चाहिँ एन्सर्सहरू लेख्नु होला। र सकेसम्म आई सजेस्ट यु मक टेस्टहरू चाहिँ दिँदै गर्नु। आफ्नो अबिलिटी पनि थाहा हुन्छ, इभ्यालुएसन पनि हुन्छ। म पिडिएफ म सरलाई कोअर्डिनेट गरेर म सरलाई पठाइदिन्छु है त। लको प्रिपरेसनको लागि बेस्ट बुक, अब त्यस्तो बेस्ट बुक भनेर मैले त यहाँ कस्तो भन्न अलिक मिल्दैन, किनकि सबै बुक्स आर बेस्ट। तर आई सजेस्ट यु स्टडी द लज। एउटा रिफरेन्स बुक लिनु होला। त्यो रिफरेन्स बुक लिइसकेपछि चाहिँ मेजर लजहरू हेर्नु होला, पोलिसिजहरू हेर्नु होला। जस्तो यो स्रोत सामग्रीहरू विभिन्न संस्थाहरूले, विभिन्न गभर्मेन्टका अर्गेन्सहरूले चाहिँ पब्लिस गरेको हुन्छ, त्यस्तो हेर्नु होला। त्यो हेरेर चाहिँ कति आइडियाहरू हुन्छ। त्यही हो। दिस क्लास वाज भेरी इफेक्टिभ। थ्याङ्क यू। थ्याङ्क यू सो मच। लबाट पढ्दा सबै सेक्सन्स प्रोभिजन्स याद गर्न गाह्रो हुन्छ। एनी टिप्स फर द्याट? अब त्यो हाम्रो सिलेबसले रिक्वायरै गरेको कुरा हो। एक त हामीले लजहरू पढ्नै पर्ने हुन्छ, लकै स्टुडेन्ट, लकै पेपर होइन। सो अब यसको लागि टिप्स के हुन्छ भन्दाखेरि, अब ठ्याक्कै सबैको सेक्सन्स सब सेक्सन्स याद गर्न नसकिए तापनि त्यसको प्रोभिजन्स याद हुनसक्छ। सकेसम्म त्यो कुन च्याप्टरमा अवस्थित छ भन्ने कुरा याद गर्न पनि सकिन्छ। र पढ्दै जाँदा हामीले मक टेस्ट जाँदै गर्दा कति कुराहरू चाहिँ हाम्रो दिमागमा सेट पनि हुन्छ क्या। सो त्यसरी नै हाम्रो यो प्र्याक्टिसमा बेस हुन्छ यो याद गर्ने कुराहरू भनेको चाहिँ। सो आई सजेस्ट यु डु मक टेस्ट। जस्तो मैले प्रिपरेसनै गराएको छैन, मेरो पढाइ पुगेको छैन भन्ने लागे पनि सिट इन द मक टेस्ट क्या। त्यो भयो भने चाहिँ एटलिस्ट यु अपियर इन एक्जाम, अनि एक्जाम फियर चाहिँ घट्छ। थ्याङ्क यू म्याम फर प्रपर गाइडेन्स। थ्याङ्क यू। कुन राइटरको बुक ठिक होला सजेस्ट गरिदिनु न। अब त्यो त्यस्तो भनेर त मैले त्यो आधारमा पढेकै होइन, मैले बुक पढेको होइन त्यसरी। सो सर्च गर्दै जर्नल्सहरू पढ्ने, जस्तो यो प्रसिक्युसन जर्नल हुन्छ, त्यहाँ हेर्नुहोस्, त्यहाँ पढ्नुहोस्। सरकारी वकिलसँग सम्बन्धित इस्यु लगायत अरू इस्युजहरू पनि हुन्छ। जस्तो प्रशासनको केसमा पराग भन्ने किताब हुन्छ। अनि प्रशासन भन्ने जर्नल चाहिँ यो सामान्य प्रशासन मन्त्रालयबाट पनि फ्रिली अभाइलेबल छ। त्यो उहाँहरूको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि भेरियस लाइन मिनिस्ट्रिजहरूले चाहिँ डिफ्रेन्ट प्रकाशनहरू गर्नुभएको हुन्छ, वार्षिक प्रतिवेदनहरू हुन्छ, त्यस्तो पढ्नुहोस्। अनि यस्तै कुराहरू हो। अनि न्युज पेपरमा अपडेट हुनुहोस्। अनि गोर्खापत्रमा पनि एभ्री वेन्सडे चाहिँ त्यहाँ विभिन्न लेखहरू, जिकेका कुराहरू पनि हुन्छन्। त्यसले पनि कति आइडियाहरू हुन्छ। जस्तो इक्जाम्पल्सहरू, अब एन्सर लेख्दाखेरि इक्जाम्पल्सहरू लेख्नलाई पनि त्यसले मद्दत गर्छ। न्युज पेपर पनि डेली पढ्नुहोस्, बी अपडेटेड विथ द इन्फर्मेसन है, कन्टेम्पोरेरी इस्युजको। मक टेस्टमा नर्मली कति रेन्जमा मार्क्स आउँदा आफ्नो प्रिपरेसन अलिक पुगेछ कि भन्ने सोच्दा हुन्छ होला। सो यस्तो हुन्छ, कहिले मक टेस्टमा राम्रै मार्क्स पनि आउँछ 50 एबोभ, कहिले कहिले चाहिँ कम पनि आउँछ। सो नर्मली 50 एबोभ हरेक क्वेसन्समा 4.5 यस्तै मार्क्स आउँदाखेरि चाहिँ राम्रै बुझिन्छ। तर त्यो भनेर चाहिँ मख पर्ने होइन, किनकि क्वेसन्स कहिले आफूले जानिरहेको क्वेसनभन्दा अलिकति फरक क्वेसन आइदियो भने चाहिँ आत्तिने बानी हुन्छ। अनि एकचोटि 5, 4.5, 5 यस्तो हरेक क्वेसनमा त्यसरी आयो मार्क्स भनेर फेरि पढ्न चाहिँ छुट्ने होइन, मेरो त आइहाल्ने रहेछ भन्ने त्यो मेन्टालिटी पनि राख्नु हुँदैन। सो इट्स अल अबाउट कन्टिन्युइङ प्रिपरेसन है। म्याम 16th प्लान कुन कुन टपिकमा हामीले लेख्न सक्छौँ? अब यो यही टपिक भन्ने कुरा चाहिँ हुँदैन होइन। त्यो चाहिँ अब हजुरहरूले 16th प्लान पहिला पढ्नु पर्यो। त्यो पढिसकेपछि चाहिँ त्यही अनुसारले रिलेट गर्न सकिन्छ।
इकोनोमिकको कुरामा पनि छ, सोसल कुराहरूमा पनि आउन सक्छ। मोस्टली चाहिँ 16 प्लानको कुराहरू भनेको चाहिँ फर्स्ट र सेकेन्ड पेपरमा अझै बढी इन्भल्भ हुने इस्युजहरू हो। र यो लको पेपरमा पनि फर्स्ट र सेकेन्ड सेक्सन जुन छ नि त्यसमा अलि बढी इन्भल्भ हुन सक्छ। थ्याङ्क यू। अरू केही क्वेसन्स छ भने भन्नु होला, होइन भए आजलाई चाहिँ यति नै गरौँ है त। केही छ हजुरहरूको? छैन भने आजलाई यति नै गरौँ। सो पार्टिसिपेन्ट्सहरू पनि घट्नु भएको रहेछ। सो लेट्स एन्ड दिस सेसन फर टुडे। ओके।